वाचन शिरोमणि पण्डित श्री दीनबन्धु पोखरेलज्यू आज हाम्रो कार्यक्रमको आकर्षक व्यक्तित्व, उहाँलाई शुभकामना मन्तव्यको लागि सम्मानपूर्वक हार्दिक अनुरोध गर्दछु। समासेन मस्टो कुलदेवता प्रतिष्ठानका अध्यक्ष महोदय, मञ्चासीन धार्मिक आध्यात्मिक व्यक्तित्वहरू, मातृशक्तिहरू र मस्टो कुलदेवतालाई सम्मान गरिकन, भावना प्रकट गरिकन, यसप्रतिको लगाव जगाएर यो अभियानमा समाहित समादरणीय सज्जनहरू, सर्वप्रथम यहाँ जस्तो विद्वान व्यक्तित्वहरू, धर्मभिरुहरू, धर्मजनहरू, धर्मात्माहरूले मलाई आजको यो विशिष्ट कार्यक्रमको प्रमुख आमन्त्रित व्यक्तित्वको हैसियतमा आमन्त्रण गरिकन यहाँको विषयमा समुद्घाटन गर्ने अवसर प्रदान गर्नुभएकोमा र सबैप्रति, आयोजक परिवारप्रति हार्दिक साधुवाद, सम्मान, आभार व्यक्त गर्दछु। सम्मानित सज्जनहरू, मस्ट शब्दले म अत्यन्तै विभोर हुने मान्छे, हर्षित हुने मान्छे र म चाहिँ मस्टलाई सम्मान गर्ने मान्छे। मेरो कुल देवता नै मस्ट मण्डली। म दुध पोखरेल, जो भारद्वाज गोत्रीय दुध पोखरेल परिवारमा जन्मिएको, र हामीले वैशाख पूर्णिमामा हामी कुल देवताको पूजा गर्छौँ। हामी चाहिँ मस्ट मण्डलीको पूजा गर्छौँ र यस बारेमा मस्ट मण्डली कुल देवताको जुन किसिमको नाम राखेर हाम्रो कुल देवता प्रतिष्ठान बनेको छ, यसमा कुनै न कुनै परोक्ष अपरोक्ष रूपमा यो अभियानमा म पनि सामेल छु, म पनि समाहित छु भन्न यहाँहरूको समक्ष म यो पनि उद्बोधन गर्न चाहन्छु, यो पनि उद्घोष गर्न चाहन्छु। मैले बुझेको दर्शन के हो त भन्दा यो शिव र शक्तिको समुच्च रूप, मस्ट भनेको शिव र शक्तिको रूप हो। शिव पुराणमा एउटा श्लोक के उल्लेख छ भने जाने त्वामी सम विश्वस्य जगतो योनि विजय सत्य शिव चतब्रह्म एतत् ब्रह्म निरन्तर। ब्रह्मको स्वरूप दुईटा आयाम हुन्छ, ब्रह्मको दुईटा आयाम हुन्छ, एउटा शिवको आयाम, अर्को शक्तिको आयाम। शिव भनेको चाहिँ चैतन्य ब्रह्म हो, शक्ति भनेको प्रकृति हो। त्यसैले प्रकृति र चेतना, प्रकृति भनेको भौतिकता हो, चेतना भनेको आध्यात्मिकता, आत्मिक अस्तित्व, चेतना ब्रह्म हो। त्यसैले ब्रह्म, चैतन्य ब्रह्म र प्रकृति जन्य विषय, जसलाई सांख्य दर्शनले पुरुष र प्रकृति भनेर भेद गरेको छ। पुरुष भनेको चेतना, प्रकृति भनेको जड सांसारिक पदार्थ जन्य विषय हो। त्यो दुईटा बीचको समायोजनको रूप नै शिवशक्ति हो। त्यसलाई नै कुनै न कुनै रूपमा हामीले मानवहरूमा हामीले सम्मान गर्दा, पूजा गर्दा रुद्राक्ष नभई हुँदैन, त्रिशूल नभइकन हुँदैन मैले बुझ्दाखेरि। त्यसैले यहाँ कतै न कतै शिव र शक्ति यानि कि उमा महेश्वरको शक्ति विद्यमान छ भन्ने मैले बुझेको छु। हामीले मष्टमण्डलीको पूजा गर्दाखेरि गौरी पूजा गर्छौँ। हाम्रो दर्शनले चाहिँ हाम्रो कुल देवतामा गौरी पूजा गर्ने भनेर गर्दछ। त्यो गौरी पूजा गर्दा पनि उमा महेश्वरकै पूजा हुन्छ। त्यसैले यो भूमि मैले के लाग्यो भन्दाखेरि यो भूमि यो उज्बेकिस्तानदेखि पश्चिमको भूमि, तुर्कमेनिस्तानभन्दा पश्चिमको भूमि, देश जसमा चाहिँ बलुचिस्तानभन्दा पश्चिम, यो अफगानिस्तान, पाकिस्तान, बलुचिस्तान, इरानको पूर्वी भाग, त्यसपछि यहाँबाट लिएर बर्मासम्म, तिब्बतभन्दा तल नेपाल, भुटान, भारत हो। यो पछि आएर विभिन्न आयाममा, विभिन्न दर्शनले, विभिन्न सम्प्रदायले यसलाई विभक्त गर्यो। तर हाम्रो यो सबै मस्ट पूजा गर्ने भूमि हो। मस्ट पूजा गर्ने भूमि भनेको शिवजीको सम्मान गर्ने भूमि, यो शैव भूमि, यो शैव सभ्यताको भूमि। यो विश्वको सबैभन्दा जेठो सभ्यता भनेको शैव सभ्यता, जुन शैव सभ्यताबाट तीनटा आयामको व्याख्या भएको छ। तपाईँ, मैले त पुरै बाइबल पढेको मान्छे, 11 वर्ष बाइबल पढेँ, मैले केही पनि पाइनँ बाइबलमा, विश्वास गर त्यति मात्रै पाएँ, दन्त्य कथा बाहेक केही पनि पाइनँ। अब अहिले धेरै अभियन्ताले भन्नुभएको छ आज मैले अन्यथाहरूको विरोध गरे त होइन। आज डिसेम्बर 25 क्रिसमस डे भनेर भन्ने गरिरहेका छन्। जब क्रिसमस डेको कुरा डिसेम्बर 25मा चाहिँ गरे येशू ख्रीष्ट जन्मेको भन्ने कुरा बाइबलले कहीँ पनि, नो ओल्ड टेस्टामेन्ट, नो न्यू टेस्टामेन्ट, कुनै बाइबलले पनि व्याख्या गरेको छैन। हामी हवाको पछि लागिरहेको छौँ। हाम्रो यत्रो विशाल दर्शन छ, शैव दर्शन, वैदिक दर्शन, हिमालको सभ्यता, विश्वको सबभन्दा जेठो सभ्यता, हैमवत सभ्यता।
यो सभ्यताको भूमि नेपाल हो, यसको प्रारम्भ भूमि नेपाल हो। यहाँ मष्ट पूजा हुन्छ। मष्ट भनेको चाहिँ परब्रह्म निराकार स्वरूप पनि हो। मष्ट भनेको शिव र शक्तिको समुच्च रूप पनि हो, जहाँ प्रकृति र पुरुषको मिलन हुन्छ। हाम्रो शरीरमै प्रकृति र पुरुषको मिलन छ। मष्ट विज्ञान भन्दा के हो त भन्दा प्रकृति र पुरुषको सम्मिलन, द कन्सिलेसन बिट्विन soul, the consciousness and the matter, पदार्थ र चेतनाको सम्मिश्रण शिव र शक्तिको स्वरूप, त्यसलाई हामी मष्ट भनेर पूजा गर्छौँ। हामी निर्गुण निराकारकै रूपमा मान्छौँ, आकार हुँदैन भन्छौँ। हुन त अहिले दारे मष्ट, दुधे मष्ट, विभिन्न चाहिँ मष्टहरूको कुरा पनि आइरहेछ, तर समुच्च रूपमा त्यो शिवकै स्वरूप हो भन्ने मैले जानेको छु। मेरो अध्ययनले मलाई त्यो निष्कर्षले मलाई त्यो निकालेको छ। र शिव र शक्तिको पूजन भूमि, यजन भूमि, जहाँ हामी मष्टको कल्पना गरेर प्राणीको उद्धार गर्छौँ, प्राणीको उद्धार गर्छौँ। हामी यहाँ चाहिँ के छ भन्दाखेरि बकरी ईदमा इस्लामहरूले चाहिँ करोडौँ अरबौँको सङ्ख्यामा चाहिँ बाख्राहरूको चाहिँ वध गर्दा, गाईको वध गर्दा, नेपालमै पनि अहिले वध गर्ने चलन छ। मानवाधिकार कर्मीहरू केही आउँदैनन्, कोही बोल्दैन, केही बोल्दैन, कोही चुक्क, कोही चाहिँ बोल्दैन। त्यस पछाडि कसैले सामाजिक सञ्जालमा त्यो किसिमको माहौल सिर्जना गर्दैन। जब हाम्रो दुर्गा पूजा आउँछ, मष्ट पूजा आउँछ, हामी चाहिँ गएर त्यो किसिमको परम्परा, हाम्रो परम्परा के छ भने अत्यन्त वैज्ञानिक परम्परा कस्तो छ भन्नुहुन्छ भने प्राणीहरूलाई इकोसिस्टममा बाँध्ने, प्राणीहरू बढेको बढे गऱ्यो भने एउटा प्राणीको मात्रै समृद्धि उन्नयन भयो भने त्यसले इकोसिस्टममा प्रभाव पर्छ र त्यसलाई नियन्त्रण गर्नका लागि त्यसै काट्न हुँदैन। देवी देवताको नाममा चाहिँ त्यसलाई मुक्ति दिलाउनुको लागि त्यसलाई चाहिँ पूजन यजन गरेर त्यो भड्किएका जीवात्माहरू, यानि कि पशुजन्य जीवात्माहरूलाई चाहिँ प्राणीजन्य जीवात्मालाई हामीले मुक्ति गर्ने, तिनीहरूको चाहिँ प्राणलाई अन्त्य गरेर चाहिँ केवल आत्मालाई परमात्मासँग जोडाइदिने, परब्रह्मसँग जोडाइदिने एउटा परम्परा पनि हाम्रो बलि प्रथा, मष्टसँग बलिको सम्बन्ध पनि रहेको छ। त्यो भनेको इकोसिस्टममा प्रभाव पारेको र कसैको प्राणी त्यसै हत्या गर्नुहुन्न, ईश्वरको नाममा ईश्वरलाई पुकारेर ल यसको चाहिँ मुक्ति होस् भनेर कामना गर्नुपर्छ। त्यो कहाँ छैन चाहिँ विश्वमा कुन दर्शनमा छैन चाहिँ यो बलिको कुरा। तपाईँले बाइबल पुरै पढ्नुभयो, गाई र गोरुको बलि गरेको पाउनुहुन्छ। तपाईँले चाहिँ इस्लाम दर्शनमा अध्ययन गर्नुभयो, पुरै कुरान पढ्नुभयो, त्यहाँ बलिको बाहेक केही कुरा छैन। त्यसले हामीलाई मात्रै बलि पूजन गर्ने भनेर त्यो किसिमको हामीलाई हेरेको दृष्टिकोण, प्राणीप्रतिको चाहिँ हिंसा गर्ने या प्राणी मैत्री भावना नभएको दर्शन भनेर हामीलाई अपमान गर्ने चलन छ, त्यो बिल्कुल एकदम गलत हो। त्यसैले मष्ट भनेको समग्रमा ब्रह्म र प्रकृतिको सम्मिश्रणको स्वरूप हो, जसलाई तपाईँको जीवनसँग जोडिएको आयाम सम्बोधन गरिएको छ। जसमा के भन्दाखेरि हाम्रो शरीरमा पनि दुईटा आयाम सँगसँगै विद्यमान छ। एउटा आयाम चेतनाको आयाम छ, जुन चेतनाको आयामले तपाईँले पाइतालामा कसैले छोइदियो भने पनि त्यो मस्तिष्कले थाहा पाउँछ। कसैले घोजिदियो भने काहीँ कुनै अङ्ग प्रत्यङ्गमा कसैले काहीँ ठक्कर दियो भने हाम्रो चाहिँ मस्तिष्कले थाहा पाउँछ। त्यो थाहा पाउने भने के हो त भन्दाखेरि त्यो चाहिँ हाम्रो सम्पूर्ण शरीर नै चैतन्य ब्रह्मसँग व्याप्त छ, यानि कि चेतनामै छ, चेतना व्याप्त छ। त्यो चेतना यहाँबाट विच्छेद गर्ने बित्तिकै यो शरीर त लास हुन्छ। त्यो शरीर भनेको प्रकृति हो, चेतना भनेको ब्रह्म हो, ब्रह्म भनेको शिव हो। त्यो शिवलाई छोडिदिएपछि शिवबाट सब बन्छ, त्यो शिव तत्त्व हटेपछि। त्यसैले हामीले बुझ्नुपर्ने के छ भने हाम्रो शरीर प्रकृतिजन्य शरीर यो विद्यमान, यसमा सूक्ष्म शरीर, स्थूल शरीर र कारण शरीर तिनवटा विद्यमान छ। त्यसलाई प्रकृति भनिन्छ भने त्यसभित्र चेतना ब्रह्म जो शिव तत्त्व छ त्यसलाई चेतना आत्मा भन्छौँ हामी, जसले गर्दाखेरि प्राण चलेको छ, हामीले हरेक अङ्ग प्रत्यङ्गले काम गरिरहेको छ। त्यसले त्यो दुईटाको समुच्च रूपमा आत्मा केन्द्रित पूजन यजन विधि नै मष्ट पूजा हो। त्यसैले शिव र शक्तिको पूजा, आफैभित्रको पूजा, ब्रह्माण्डको पूजा र सम्पूर्ण ब्रह्माण्डमा विद्यमान परमाणु अणुको पूजा। किन भनेदेखि अणु परमाणुमा पनि परमाणु हेर्ने भने इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन विद्यमान हुन्छ विज्ञानको भाषामा। बिचमा न्युक्लियस हुन्छ, न्युक्लियस भनेको चेतना हो। इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन भनेको चाहिँ के, न्युक्लियस भनेको ऊर्जा हो। ऊर्जा भनेको हाम्रो शरीरमा विद्यमान चेतना हो, त्यसलाई हामी चैतन्य ब्रह्म भन्छौँ। अहिले विज्ञानले के मानेको छ भने परमाणुमा रहेको इलेक्ट्रोनमा पनि
पदार्थ मात्र होइन, तरङ्ग छ। त्यो तरङ्गको स्रोत भनेको चाहिँ त्यो चेतना हो। त्यसलाई अहिले गड पार्टिकल भनेर चाहिँ हाम्रो अहिलेको चाहिँ आधुनिक विज्ञानले स्वीकार गरिसकेको छ। यसले मस्ट पूजन एजेन्ट विधि के छ भने चेतना, द गड पार्टिकल, पदार्थ बाई प्रकृति, प्रकृति र चेतना दुईटा नभइकन संसार चल्दैन भन्ने कुरा हाम्रो दर्शनले जुन कुरा प्रतिपादन गर्यो, शैव दर्शनले, हैमवत सभ्यताले, त्यही कुरा विश्व ब्रह्माण्डले अहिले मान्दै आएको छ। यसले हाम्रो दर्शन अत्यन्त वैज्ञानिक छ, हाम्रो कुल पूजा परम्परा अत्यन्त वैज्ञानिक छ। यसको संरक्षण गर्न जरुरी छ। त्यही भएर हामीले यसका लागि हाम्रो आधार के हो त भन्दाखेरि हाम्रो आधार भनेको ओम हो। ओम मस्ट पूजा गर्ने पनि ओम मान्छन्। त्यसपछि ओम किराँत सभ्यतामा मान्नेहरूले पनि ओम मान्छन्। ओम बौद्ध मार्गीहरूले पनि ओम मान्छन्। ओम भनेको सम्पूर्ण सभ्यताको जननी हो, सम्पूर्ण शब्द ब्रह्मको नाथ, ब्रह्मको आधार हो। त्यसैले यो विषयलाई अनुशीलन गरेर हामीले अघि नै हाम्रो आदरणीय व्यक्तित्व विष्णुबहादुर खड्काजीले भनिसक्नु भएको छ कि हामीले विश्व ओमकार महासङ्घ यो समुदाय सबैलाई जोड्नका लागि नेपाल ओमकार भूमि हो भन्ने सन्देश दिनका लागि यो अभियानको शुभारम्भ गरेका छौँ। यसले ओमकार परिवारभित्र हामी सबै वस्तु पूजा गरौँ, हामी सबै प्रकृति पूजा गरौँ, हामी सबै बौद्ध परम्परा, वन परम्परामा आधारित सबै चिन्तन राख्नेहरू एक ठाउँमा समाहित छौँ। यसलाई यही ढङ्गबाट बुझ्नु होला। हाम्रो कुल परम्परा, हाम्रो पूजन र यजन विधि, हाम्रो पूजन र यजन विधिमा भन्दैछु, पूजा गर्ने विधि र यज्ञ गर्ने विधि त्यो सम्पूर्ण विज्ञानले परिपूर्ण छ। हामीले टीका लगाउनु पनि यसमा विज्ञान छ, हामीले चाहिँ टुप्पी पाल्नु पनि यसमा विज्ञान छ, यसमा जनै लगाउनु पनि विज्ञान छ, घरमा कुश राख्यो भने पनि विज्ञान छ, सबै विज्ञान छ। त्यसलाई चाहिँ अहिले हामीले लिपिबद्ध गरेका छौँ। अब एउटा मात्र उदाहरण दिउँ, घरमा कुश राख्यो भने अहिले फिनल्यान्डका वैज्ञानिकहरूले पुष्टि के गरे भने कुशमा कुचालक शक्ति बढ्यो, यसको रेडिएसनको खतरा हुँदैन, जसले गर्दा एन्टी थन्डर सावर रे भन्छ अङ्ग्रेजीमा कि चट्याङ विरुद्धमा लड्ने क्षमता कुशमा बढी हुन्छ र घरमा कुश राख्यो भने चट्याङ पर्दैन भन्ने कुरा अहिले विज्ञानले पुष्टि गरेको छ। त्यही भएर पहिले चाहिँ हाम्रा गुरुहरूले घरमा कुश राख्नु भनेर भने। त्यसैले यो मस्ट परम्परा चाहिँ विशेषतः शैव परम्परामा आधारित र सबभन्दा पहिला चाहिँ मैले बुझेअनुसार विश्वामित्रले पनि मस्टको पूजा गर्नुभएको थियो। उहाँ गादी राजाको छोरो हुन्थ्यो, उहाँ ऋषि पद्धतिमा जानु। पहिले वैदिक कालमा यो थर्म जन्मिएको यो जात, यो थर्म जन्मेको यो जात भन्ने थिए, जे कर्म गर्यो त्यही जात भन्ने थियो। त्यसैले हामीले हाम्रा धामीहरू हुनुहुन्छ, कुल परम्परा धान्ने हाम्रा गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा ब्रह्म दर्जामै दिएर, ब्रह्म तत्त्व जान्ने ब्राह्मणकै दर्जामा दिएर धामीहरूलाई नि सम्मान गर्नुपर्छ भन्ने मान्यता राख्ने म चाहिँ। किनभने हामी सुत पौराणिकलाई ऋषि मान्छौँ, हामी वेदव्यासलाई जो माझीका नाति वेदव्यासलाई गुरु मान्छौँ, जो चाहिँ विश्वकर्माको छोरो विश्वरूपलाई ब्राह्मण मान्छौँ, हामी क्षेत्रीको छोरो चाहिँ शासकको छोरो गादी राजाको छोरो विश्वामित्रलाई हामी ब्राह्मण मान्छौँ, अनि गएर चाहिँ वेश्यापुत्र वशिष्ठलाई हामी ब्राह्मण मान्छौँ भने हाम्रा मस्ट परम्परा धाम्नेहरू उहाँहरू गुरु हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ, जसले ब्रह्म तत्त्व जान्दछ त्यो ब्राह्मण हो। यसैले यस्ता गुरुहरूको पनि सम्मान गरौँ, धामीहरूको सम्मान गरौँ, मानवहरूको सम्मान गरौँ। त्यो हाम्रो एउटा आधार हो। हुन त अहिले सबै हाम्रो परम्परा, म पनि मस्ट पूजक हो, मैले भनिहालेँ, म मेरो कुल देवता नै मष्टमण्डली भन्छन्, काहीँ कोही मष्टमण्डली भन्छन्, मेरो कुल पूजा त्यही हो। तर अहिले हाम्रो कुल पूजा परम्परालाई चाहिँ धर्म भनेर यो चाहिँ जनगणनामा अनेक किसिमको एउटा अभियान चलाएर ओमकार परिवारलाई विभक्त बनाएर हाम्रो वैदिक सनातन पद्धतिलाई चाहिँ छिन्न भिन्न गराउने पश्चिमाहरूको प्रपञ्चको गोटी बनेर हाम्रै दाजुभाइहरू पनि खेलेको, हिँडेको, बोलेको, चलेको देखिएको छ। यसका लागि सशक्त रूपमा यसको वैज्ञानिक व्याख्या गरिकन, किनभने शिव र शक्तिलाई नमानिकन मस्ट शक्ति जाग्दैन, मस्ट परम्परा चल्दैन भन्ने कुरा हाम्रो विज्ञानले पुष्टि गरिसकेका छ। शिव र शक्ति बिना सनातन पद्धति हुँदैन। त्यसले हामी सनातनीहरू एक हौँ, यो सन्देश जनजनमा प्रवाह गरौँ। हाम्रा चाहिँ जो ऋषिमुनिको परम्परा धान्नेहरू, हाम्रा धामीहरू हुनुहुन्छ, उहाँहरूले पनि त्यही जनजन विशेषता हाम्रो यो कर्णाली प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा एक किसिमको चाहिँ त्यहाँका अत्यन्त गरिब निमुखाहरूलाई, अल्पज्ञहरूलाई दिग्भ्रमित बनाउने काम, भ्रम छर्ने काम भएको छ। हामीले गाउँ गाउँमा जाउँ, त्यसको प्रचार गरौँ र हाम्रो सनातनीहरूको एकताका लागि मस्ट कुल देवता प्रतिष्ठानले पनि विशेष पहल गर्दैछ। त्यसको एउटा कार्यकर्ताको रूपमा हामी काम गर्न म पनि तयार छु भन्ने यहाँको बिचमा
उद्घोष गर्दै यहाँहरूले जुन किसिमको एउटा परम्परा धान्ने, एउटा कुलको सम्मान गर्ने, एउटा विरासत जोगाउने र आफ्नो धर्म संस्कार संस्कृतिप्रति सम्मान व्यक्त गरेर यो अभियानहरू चलाइरहनु भएको छ। यसका लागि म साधुवाद, सम्मान, आभार व्यक्त गर्छु, नतमस्तक भएर प्रणाम गर्दछु। यहाँहरू सबैको जय जय होस्। र यो आजको अधिवेशनले नयाँ कार्य समिति चयन गरेर एउटा सशक्त रूपमा हाम्रो संस्कार संस्कृतिको वैज्ञानिकीकरण गरिकन अर्को पुस्तालाई पुस्तान्तरण गर्ने क्रममा र हाम्रो सनातनीहरूको एकताका लागि हाम्रो मस्टकुल देवता प्रतिष्ठान कोशी ढुङ्गा साबित बन्नेछ र यसले नयाँ ऊर्जाका साथ कार्य गर्नेछ भन्ने पूर्ण विश्वास लिँदै यहाँहरूले आजको प्रमुख आमन्त्रित व्यक्तित्वको रूपमा बोलाइदिएर यस्तो अत्यन्तै गौरवान्वित कार्यक्रममा सम्मान व्यक्त गर्नुभएकोमा म सबैलाई पुनश्च आयोजक परिवारलाई समुपस्थित समादरणीय सज्जनप्रति हार्दिक साधुवाद सम्मान व्यक्त गर्दै मेरो वाणीलाई यही विराम गर्दछु। ओम सङ्गच्छद्दम सम्बोधद्दम सम्भोगनांसि जानताम देवा भागम यथा पूर्वे सञ्जानानम उपासते। ओम शान्ति, ओम शान्ति, ओम शान्ति। हाम्रो मस्टो विज्ञ धेरै किताबहरू पनि मस्टो सम्बन्धी लेखिसकेका छ हाम्रो सरले। हाम्रो डिआइजी अवकाश प्राप्त डिआइजी श्री श्यामबहादुर खड्का सरलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। अघि उद्घोषकजीले भन्न त मलाई विज्ञ भनेर भन्नुभयो। विज्ञ भन्दा पनि म एउटा सामान्य अध्येता हो। यी कुराहरू अलि बुझि नसक्नु र अध्ययन धेरै चाहिने भावनाले अहिले विज्ञ भनिहाल्न चाहिँ नमिल्ला। अब यो जस्तो यो मष्ट देवताको सम्बन्धमा धेरै कुराहरू बाहिर आउनु थियो। हामीले त्यो बाहिर ल्याउने कोसिस गरेको मात्रै हो। खास गरी हिमालय क्षेत्रमा पश्चिमको अहिलेको इन्दु नदी र पूर्वको ब्रह्मपुत्रसम्म जुन एउटा संस्कृति छ, एउटा अदृष्ट शक्ति अदृष्ट हामीले जुन कुराहरू देवताको रूपमा जात जातिले अथवा विभिन्न हिमालयको विभिन्न ठाउँमा बस्ने इभन तिब्बततिरका मान्छेहरूले पनि यो कुरालाई मानिरहेका छन्। यो के भयो भने सबै एक ठाउँमा आउन नसकेर मात्रै यो फरक फरक देखिएको हो। र जुन कुरा यो अलिकति हामीले ल्याउन खोजेको यो कर्णाली क्षेत्रको जुन संस्कृति छ त्यो बाहिर आएको हो। र अघि यहाँ कुराहरू के भयो भने खसका देवता भन्यो। जस्तो यो के हुन्छ भने कुल भन्ने कुरा दक्षिण भारतमा पनि मान्ने चलन छ। पूर्वको पहिला अब यहाँ औरजाका कुराहरू पनि आएथे। हाम्रो घरमा अहिलेका अब त्यो अमूर्त देवताहरू, अमूर्त म त अमूर्त भन्छु, अमूर्त देवता भन्दा पनि हामीले प्रत्यक्ष वार्ता गर्ने देवताहरूले नै हाम्रो कल्याण गर्छन् र हामीलाई के कस्तो भन्ने कुरा हामी प्रत्यक्ष वार्ता गर्छौँ। हाम्रो घर बिग्रिनु सफ्रिनु नै तपाईँहरू जुनसुकै मन्दिरमा जानु त्योभन्दा पनि कुलले नै गर्ने हो सबै कुरा। त्यही भएर सबभन्दा ठुलो हामीले कुल देवता यो अब मान्नेले संसारभरि मानिरहेछन्, नमान्नेले त अब जे गरे पनि भयो। जस्तो यो खसको र मस्टो संस्कृतिको सम्बन्धमा पहिला जुम्लामा यो द्वन्द्व भएको छ। सुरुमा नागराज अशोक चल्ललाई बुद्ध धर्मको प्रचारकको रूपमा लिएको छ। नागराज तिब्बतको दलाई लामा तिब्बतको प्रतिनिधिको रूपमा जुम्लामा आए।
उनले बुद्ध धर्म प्रचार गर्न खोज्दाखेरि हाम्रा मन्दिरहरूमा कतिपय ठाउँमा ओर्मिडी पद्म हुँ भनेर शिलालेखसम्म टाँस्न भ्याए। त्यो बेला त्यो अलिकति केही भएर यी कुराहरू अलि हामीले यसरी भन्दा पनि अलि अनुसन्धानमा आउनुपर्छ जस्तो लाग्छ मलाई। बुझेर बोल्ने र यो कुरालाई बुझेर आत्मसात गर्नु राम्रो हुन्छ। यो त्यही भएर अलि यसमा राम्रो ध्यान दिनुपर्छ जस्तो छ। अनि यो मौलिक संस्कृति नै हो। मौलिक संस्कृति यो माटोमा भिजेको त्यहाँको खोला नालाले त्यहाँको पहाडले हामी पहाडलाई पूजा गर्छौँ, खोलालाई पूजा गर्छौँ, डाँडालाई पूजा गर्छौँ। एउटा ढुङ्गो राखेर पूजा गर्दा त्यो देवताले सुनेको पनि हुन्छ, सुनेको पनि मानिन्छ। कुनै ठुलो मूर्ति बनाएर अथवा त्यो या बडेमानको मूर्ति त्यो हाम्रो आत्मसन्तुष्टिको लागि फरक होला। यो हामीले निराकार अहिले हामी कुरा गरिरहेका छौँ। यहीँनिर पनि हामीले केही गलत कुरा बोल्यौँ भने त्यो कुरा पछि वार्तालापमा पनि तैँले फलानुको ठाउँमा यस्तो भनिस् है भन्ने हुन्छ। यसको मतलब के हो भने हाम्रो कुल हाम्रो संरक्षणको लागि जतासुकै हुन्छन् भन्ने मान्यता हामीमा हुनुपर्छ। अब अलिकति यतातिर कुल भनेर एउटा मान्छे जम्मा हुने, हाउ गर्ने, खानपिन गर्ने र त्यो हुन त बसाइसराईको कारणले पनि होला कतिपय कुराहरू हामीले यही प्रतिष्ठान मार्फत सकभर त्यो मौलिकतालाई यता पनि लागु होस् भन्ने हाम्रो धारणा छ। जस्तो यो बिचमा अब जनसङ्ख्यालाई टार्गेट गरेर होला, जनसङ्ख्याको उसमा टार्गेट गरेर होला मस्तो धर्म भन्यो। अरे बाबा पहिले बुझ्नुहोस्, हामी भन्छौँ यो बुझ्नुहोस्, धर्म भने मस्तो संस्कृतिमा के हुन्छ भने कर्तव्य हो, आफ्नो कर्तव्य गर्नु। अब जस्तो वर्षमा अहिलेको बेला 100 पत्री फुल दिएन भने त्यो उसको कर्तव्यबाट च्युत भयो। त्यस्तै हामीले अहिले 100 पत्री फुल दिनु पर्यो, केही दिनपछि अर्को फुल दिनु पर्यो, फल लगाइदिनु पर्यो। त्यो प्रकृतिमा हुने कर्तव्य हो। अब धर्म भन्या त्यो एउटा समूह विभाजन भन्या त्यो कसैको लागि फाइदाजनक होला, तर जुन विभाजन ल्याउँछ यसले, विभाजनले हामीलाई कता कता पुर्याउँछ। जस्तो अघि यहाँ मूर्तिका कुराका पूर्ववक्ताले भन्नुभयो, मूर्तिका कुरा अमेरिका पुग्यो। त्यो एक जमाना थियो हिन्दू धर्मलाई कमजोर बनाउन मूर्तिहरू पनि लगिदिए। यहाँबाट कसरी हुन्छ त्यो वास गर्ने। अब अहिले धमाधम आफ्नो घरतिर फर्किने हुन् कि फर्किने होइन थाहा छैन। त्यो कुरो पनि बुझ्नुपर्छ। जस्तो अब एउटा हामी अब यो हाम्रो समाजमा विभिन्न समूह भइसकेपछि यो हामी हिन्दू धर्ममा आबद्ध भएर बसिरहेछौँ र अझ पनि त्यसलाई अझ विखण्डन गरेर सानो बनाउने कि के बनाउने त्यसलाई गर्ने कि भने हामी जस्तो यो खसको कुरा पनि अलि मैले पहिलेदेखि भने के भनिरहेको हो भने यसरी फरक फरक जातीय कुराहरू नराख्नुहोस्, जातीय कुरा नराख्नुहोस्। खस भनेको कुमारमा आएको अट्किन्छन्, एउटा कमिसनरले त्यसलाई बढी हाइलाइट गर्यो। खस भनेको त्यहाँ माथिल्लो जडान, तिब्बत क्षेत्रको जडान र हिमालय तलतिरको खसानमा त्यो केही समूह त्यसरी माथिकाले मात्रै खसिया भन्ने हो क्या। तल्लो क्षेत्रलाई माथि तल्लो क्षेत्रले झाड भन्ने, माथिल्लो क्षेत्रले तल्लोलाई खस भन्ने। अनि त्यही पनि एक दुईवटा राजाले म खस राजा हुँ भनेकै भरमा यो सबै खसै हो भन्ने कुरा त्यो बुझेर गरौँ भन्ने लाग्छ क्या मलाई।
त्यही भएर यो खसका मात्रै देवता भन्दाखेरि अलि फरक होला। तर यो जुन हाम्रो चाहे त्यो दक्षिण भारततिर हो, चाहे मङ्गोलिया हो, चाहे इराक इरानतिर हो, हाम्रो घरमा दुईटा पूज्यमान हुन्छन्। एउटा हाम्रा पितृ देवता, एउटा कुल देवता। यो पितृले दिने के अरे कुल देवताले दिने, पितृले दिलाउने भन्ने एउटा त्यो अलिक मलाई अलिक ऊ हो। त्यही दुईटा हो। तपाईँहरू जुनसुकै मन्दिरमा जानुहुन्छ, यहाँ आज त म फलानु मन्दिरमा जान्छु भनेर तपाईँहरूलाई गरेर, तर कुल देवता हो सबभन्दा। बरु तपाईँहरूको कुल देवता के भन्ने कुरा पत्ता लगाउन सकिन्छ, तपाईँ के गर्ने भन्ने सकिन्छ। तर अहिले त्यो भयो। अनि त्यो यो मस्को संस्कृति अब अलिकति हिन्दू धर्म र मस्को संस्कृतिको बारेमा यो अलग अलग हो भनेर मैले अघि पनि भने त्यो छुट्याउनलाई धेरै कोसिस गरियो। तर जुन कुराहरू मौलिक मान्यताहरू जुन त्यहाँभित्र भएका होला, कतितिरबाट फरक हिसाबले आएको होला, माथिबाट फरक होला, तर मूल्य मान्यताहरू यसका फरक छैन। र यसलाई यो हिन्दू धर्मबाट अलग हो भन्ने जुन बहुत, तर अहिले जनगणना सकेपछि यो चुपचाप लागिरहेको छ। यो के उद्देश्यको लागि हो भन्ने कुरा हामीले प्रश्न बुझ्नुपर्छ। र यो हामीले एउटा त्यो संस्कृतिमा देवतासँग हामीले प्रत्यक्ष वार्ता गर्न सक्छौँ, हाम्रा कुराहरू भन्न सक्छौँ र के गर्ने भन्ने कुरा त्यो देवताबाट पनि थाहा हुन्छ। र यो त्यही भएर यसलाई अलि अध्ययन हुनुपर्छ। जस्तो सुरुमा मलाई यो विज्ञ भनियो, विज्ञ भन्दा पनि अब थप किताबहरू आउँदैछन्। तर यो अध्ययनको दायरा धेरै फराकिलो छ। त्यही भएर यसमा यहाँहरूले पनि अब थप कुराहरू आयो भने उपलब्ध गराउनु भयो, अथवा आफ्नो हिसाबले लेख यो बिचमा यो मस्को सम्बन्धी लेख भन्ने पनि धेरै आए, लेख्ने पनि धेरै आए। कसले के भनिदिए, कसले के भनिदिए। अब कसैले शिव भनिदिए, कसैले विष्णु भनिदिए। अब उनले आफूलाई के भन्छन् भने म इन्द्रपुत्र हुँ भन्छन्। वेद मस्कोको मुख्य त्यो वेद नै हो, मुख्य धारा भनेको वेद नै हो। अब पुराणहरू त पछि आयो। पुराण अब भन्दाखेरि होइन यिनको पौराणिक नाम के हो भने, पौराणिक नाम जब पछि पुराण आयो भनेपछि पौराणिक नाम खोज्ने जरुरी छ जस्तो लाग्दैन मलाई। र पुराणले पनि अब धेरै कुराहरू त्यो उसमा अब सपार्ने बिगार्ने कामहरू पनि भइरहेछन् त्यो पछि आएका पुराणहरूले। त्यही भएर यो यसै भन्ने भन्दा पनि यसको अध्ययन अझ जरुरी छ। र थप अध्ययनहरू अब यो मस्को कुल देवता प्रतिष्ठानले यो 3-4 वर्षको अवधिमा धेरै गर्यो प्रचार प्रसारहरू। नत्र हामीले त्यो बेला 2-3 जना मान्छे पाउन यसरी जम्मा हुन पनि गाह्रो थियो। अब अहिले यो जुन हिसाबले मान्छेहरूमा एउटा धारणा गइरहेछ त्यो सफलता मान्नुपर्छ। र यो संस्थाले आगामी दिनहरूमा पनि प्रगति गर्दै जाओस्, यो मेरो शुभकामना छ। मैले के भन्नुभएको रहेछ भने अहिले उद्घोषकज्यूबाट प्राप्त भयो, मस्को भनेको क्षेत्रीको मात्र हो भन्नु, त्यो अलिकति उपस्थिति यसमा कम भयो। र यसमा यो अब
मैले कार्य समितिमा कुरा गर्दाखेरि यो क्षेत्रीको मात्र नभन्नुहोस्, यो अथवा खड्काको मात्रै नभन्नु, यो चाहिँ चाहे अब जस्तो एउटा मन्दिरमा सार्कीले दाउरा ल्याइदिने, कामीले त्यो त्रिशुलहरू बनाइदिने, बाहुनले पूजापाठ गरिदिने, त्यो अब छेत्रीले अब कुन हिसाबको गर्ने, अथवा अर्को कसैले, त्यो कुनै जाति भेदभाव हुँदैन त्यहाँ। अब पछिल्लो दिनमा अलिकति जातीय कुराहरू बढेर मात्र हो, जुम्लामा हामी हेर्न सक्छौँ एकजना नेपाली पनि मस्टोको धामी थिए। अब त्यो नेपाली मस्टोको धामी हुँदा उनको खुट्टामा परेर पनि त्यो दाना माग्ने र ढोगिदिने कुराहरू, यो अब त्यो जातिवादको कुरा पछि आइसकेपछि मान्छेहरूमा त्यो पनि एउटा विभाजन भयो। यो फलानो मेरो मान्छे, यो फलानो मेरो मान्छे भनेर देवताले पनि मान्छे स्पष्ट चिन्दछन्। त्यही भएर यो अलिकति सबैको बनाउनेलाई हामी यो सबै जात जाति, मैले अघि नै भने कि चाहे कैलाश पर्वतदेखि तलको समुद्रसम्म अहिलेको परिप्रेक्ष्यमा इन्दु नदेखि ब्रह्मपुत्रसम्मको जुन भाग छ त्यो सबै प्रभाव क्षेत्र, कुल देवता मान्ने प्रभाव क्षेत्र हो। हामीले विभिन्न ठाउँमा विभिन्न नाम थियौँ र त्यही भएर अब थप कुराहरू यसमा आगामी वक्ताहरूबाट आउँदै गर्छन्। मेरो भनाइ यही राख्दै धन्यवाद, नमस्कार। विश्व हिन्दू महासङ्घ युवा सङ्घका अध्यक्ष श्री ऋषि केश जमसाज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक आमन्त्रण गर्दछु। सबैभन्दा पहिला मष्टदेव कुल प्रतिष्ठानको यो तेस्रो अधिवेशन भव्यताका साथ सफल होस्, एउटा इतिहास निर्माण गर्ने दिशामा यसले आफ्नो गन्तव्य समात्न सकोस्, म शुभकामना अर्पण गर्न चाहन्छु। मस्टो मेरो पनि कुल देवता, म कर्णालीकै मान्छे परेँ। कर्णालीदेखि सुदूरपश्चिमसम्म सबैतिर अग्रजहरूले, विज्ञहरूले मस्टोको बारेमा भनिसक्नु भएको छ। थप अरू पछाडि विज्ञहरूले भन्नुहोला। मस्टोको बारेमा धेरै गहिरो ज्ञान नभएका कारणले म त्यहाँतिर प्रवेश गर्न चाहन्छु। समग्रमा प्रमुख अतिथिको रूपमा सायद तिनबन्धु पोखरेल भनेर सुनेको थिएँ। म ढिला भयो, म बिहानदेखि निस्केको भएर म अलिकति ढिला आइपुग्न सकेँ, क्षमा प्रार्थी छु। हामी विभिन्न किसिमले नेपालमा धर्म संस्कृति जोगाउनुपर्छ भनेर विभिन्न फोरमहरू तयार गरेर, विभिन्न सङ्घ सङ्गठनहरू तयार गरेर हामीले सबै क्रियाशील छौँ। नेपाल अत्यन्त चिन्तन मनन गर्नुपर्ने अवस्थामा यति बेला छ। राजनीतिक रूपले विश्लेषण गर्यो भने संसार विजय गरेर, भारत समेत कब्जा गरेर, नेपाल कब्जा गरेर, तिब्बत हुँदै चीन कब्जा गरेर, रसिया समेत कब्जा गर्न चाहने अङ्ग्रेजहरूको मिसनलाई हाम्रा पुर्खाले सिन्धुलीमा पराजित गरेर पठाएका थिए। हाम्रो पालीमा आउँदाखेरि कुनै अङ्ग्रेजको निशानी टाइसुट लगाएर हाम्रो देश चलाइरहेका छौँ। हामीले सिंहदरबार टाइसुटले चलाइरहेको अवस्था छ, जसलाई हाम्रा पुर्खाले पराजित गरेका थिए। उनीहरूले सिंहदरबार चलाउनु भनेको हामी स्वतन्त्र छौँ कि छैनौँ भन्ने कुरा त्यहाँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। यो पराधीन भएको देशलाई स्वतन्त्र बनाउन सक्ने क्षमता केही कुरामा छ भने एउटा मात्रै कुरा हो, यही धर्म हो। यसैले मात्रै त्यो कुरालाई पराजित गरेर हाम्रा पुर्खाको, हाम्रो इतिहासको, हाम्रो जुन गौरव थियो त्यसलाई चाहिँ पुनर्स्थापित गर्न सक्ने माध्यम भनेको यो धर्म मात्रै हो जस्तो मलाई लाग्छ। हामी विभिन्न फोरमहरू बनाएर बसेका छौँ। विभिन्न 50-100 धार्मिक सङ्घ संस्था छन्। धेरै अग्रज बुद्धिजीवी गुरुहरू पनि हुनुहुन्छ। त म
यो आज मस्टर कुलदेवता प्रतिष्ठानको तर्फबाट तेस्रो अधिवेशनको प्लेटफर्मबाट म के आग्रह गर्न चाहन्छु त भन्दाखेरि म यो क्षेत्रमा सबैभन्दा नयाँ मान्छे हो। मेरो यात्रा जम्मा 13 वर्षको मात्रै छ। योभन्दा पहिला म एउटा राजनीतिक दलको कार्यकर्ताको रूपमा म क्रियाशील थिएँ र 13 वर्षको यात्रामा मैले जे कुरा बुझेको छु, धर्मको नेतृत्व गरेर हिँड्नुभएका गुरु महाजनहरू, अग्रजहरू, धार्मिक नेताहरूलाई म संवाद गर्न चाहन्छु। म प्रश्न पनि गर्न चाहन्छु, तपाईँहरूले स्थापना गर्न खोजेको हिन्दू राष्ट्र कस्तो हो, के का लागि चाहिँ खास तपाईँहरूले स्थापना खोज्नुभएको छ, कसरी चाहिँ खास स्थापना हुन्छ त? यी यावत प्रश्नहरूको बारेमा उहाँहरूसँग परामर्श गर्ने कुरा पनि, गर्न चाहेको कुरा पनि विश्व हिन्दू युवा सङ्घको तर्फबाट एक तेस्रो अधिवेशनबाट सार्वजनिक रूपले म अपिल गर्न चाहन्छु। त मलाई के लाग्दछ त भन्दाखेरि नेपालमा यदि धर्म स्थापना गर्ने हो भने पहिलो कुरा यो देश के हो भनेर पनि हामीले चिन्न जरुरी रहेछ। यो देशलाई फुट्ने क्रममा सबैभन्दा हामीले 1 वर्षको यात्राको निचोडको रूपमा हामीले भनेको कुरा के छ त भन्दाखेरि यो देश बनाउने हो भने सबभन्दा 1 नम्बर बुदामा चिन्नुपर्ने कुरा हामीले घोषणा गरेको कुरा के छ त भन्दाखेरि गोरक्षनाथ, गाई र गाँजा 1 नम्बर बुदा यो हो। यसलाई चिनेपछि बाँकी 2 नम्बर, 3 नम्बर, 4 नम्बर गर्दै जान अगाडि बढाउन पहिला यो चिन्नुपर्छ भन्ने हाम्रो अपिल रहेको छ। किन त भन्दाखेरि गोरक्षनाथ भनेको के हो? गोरक्षनाथ महादेवको पहिलो अवतार, शासन शक्तिका देवता, जसलाई हाम्रो देशले राष्ट्रदेव भनेर घोषणा गरेको छ र हामीले बोकेका हरेक पैसामा श्री गोरख लेखेको छ। श्री गोरख लेखेको छ। यो पृथ्वीनारायण शाहकालीन भाषा हो। यसलाई बदल्नु पर्नेछ। गोरख होइन, छे हो। गोरख छे, गौरख छे। एक अक्षर बदल्न सकेको दिन यो देश बदलिन्छ। त्यसका लागि गोरखनाथ के हो भनेर चिन्न जरुरी छ। 108वटा अवतार लिएका महादेवको पहिलो अवतार गोरक्षनाथ, त्यसलाई यो देशले राष्ट्रदेव मानेको छ। त्यही राष्ट्रदेव गोरक्षनाथको आशीर्वादले आधुनिक नेपाल निर्माणमा पृथ्वीनारायण शाहले सफलता प्राप्त गरेको कथा हामीले त्यहाँ चिन्नुपर्छ। गोरक्षनाथ संसारभरिका 79 करोड राजा महाराजा सिद्ध पुरुष मात्रै उनका शिष्य थिए। हामी जस्ता आम मान्छे त कति थिए त्यसको गणनै हुँदैन। भारतका ठुल्ठुला राजा भृतहरि जस्ता, नेपालका राजा पृथ्वीनारायण शाह जस्ता 79 करोड राजा महाराजा मात्रै सिद्ध पुरुष भए, जसका शिष्य भनेपछि संसार नै यही थियो। संसार यहाँबाट सञ्चालित हुन्थ्यो। यो देश भनेको त्यो। त्यस कारणले गोरक्षनाथलाई चिन्नु जरुरी छ। गोरक्षनाथका अवतारका 2-3वटा कारणहरू मैले जानेसम्म योग, आयुर्वेद, गौरक्षा, वास्तुकला यी कुराहरू रहेछ। अब योग भनेको के त? रामदेवले टेलिभिजनमा देखाउने त्यो मात्रै योग होइन। योग भनेको जोड्नु हो। वसुदैव कुटुम्बकम भनेर रहेछ हाम्रो दर्शनले। संसारका सबै मान्छेहरू जुनसुकै धर्म, लिङ्ग, भाषा, भेद जहाँ बसे पनि हामी एउटै परिवार हो भन्ने वसुदैव कुटुम्बकम भनेर रहेछ। संसारलाई एउटा परिवार बनाउने हो, त्यो हो योग। संसारलाई एउटा परिवार बनाएर जोड्नु भनेको चाहिँ योग रहेछ। त्यसको उत्पत्ति मृगस्थली हेडक्वार्टर मानिन्छ गोरखनाथको। आज योग चाहिँ योगा भनेर अङ्ग्रेजीमा आइरहेको छ। पेटेन्ट राइट अरूले लिइसके। हामी त्यो खोज्नुपर्छ होला जस्तो लाग्छ मलाई। अस्ति नेपाल सरकारले रामदेवलाई निःशुल्क जग्गा उपलब्ध गराउनु भन्ने कुरा घोषणा गरेको छ। त्यो कुराको चाहिँ विश्व हिन्दू युवा सङ्घले विरोध गरेको छ र रामदेवले यहाँ लगानी गर्छ भने त्यसलाई हामी कब्जा गर्ने हो भनेर चाहिँ हामीले भनेको छौँ। किन त भन्दाखेरि गोरक्षनाथको अवतारका कारणहरूमध्ये आयुर्वेदको ज्ञान संसारलाई दिनु थियो भनेपछि त्यसको उत्पत्ति पनि यहाँ भएको थियो। त रामदेवको बारेमा के भनिन्छ त भन्दाखेरि उहाँ साधु सन्त महन्त, मेरो एकदम सम्मान छ उहाँप्रति, मैले अन्यथा भन्न चाहन्न। तर व्यापारिक रूपले नेपाल आउँदाखेरि त्यसमा हाम्रो अब्जेक्सन छ। रामदेवको जुन साम्राज्य खडा भएको छ त्यसमा नेपालका चोरिएका दस्तावेजहरूको हात छ। त्यस कारणले नेपाल आउनुभन्दा अगाडि रामदेवले 10 पटक सोध्नुपर्छ भन्ने कुरा पनि म यहाँबाट भन्न चाहन्छु। त्यस कारणले हामीले के भनेको भन्दाखेरि गोरक्षनाथ, गाई र गाँजा। गाँजा भनेको नेपाल प्रहरीबाट रिटायर भएका धेरै अग्रजहरू यहाँ हुनुहुन्छ। सबभन्दा ठुलो दुश्मनको रूपमा नेपाल प्रहरीले गाँजालाई देखेको छ। गाँजा काटेर भिडियो खिचेर पोस्ट गरेर फोटो हालेर बहादुरी देखाइरहेको अवस्था छ।
गाँजालाई चिनेकै छैन। संसारका 5वटा वनस्पति मध्येमा सबैभन्दा महत्त्वपूर्ण वनस्पतिको रूपमा शास्त्रले गाँजाको उल्लेख गरेको छ। आज के भन्छ भने भेगराको नाममा संसारले जुन औषधिको जाने अरबौं डलरको जाने व्यापार छ भेगराको, त्यो 200 वर्ष अगाडि गाँजाबाट यही वैद्य खाना बनेको थियो। 350 वर्षको त लिखित इतिहास मात्रै जाने हाम्रो वैद्य खानाको छ। यसलाई गाउँ गाउँमा फुटाउने कि रामदेवता ल्याउने। नेपालका धर्मलाई नेतृत्व गर्छु भन्न चाहने अग्रजहरूलाई हामी आग्रह गर्न चाहन्छौँ। एउटा यो किताब नेपालमा गाँजा वैज्ञानिक अवधारणा, यो क्यानाडाबाट नारायण घिमिरे भन्ने एउटा ठुलो विद्वान हुनुहुन्छ, औषधिविज्ञ, गाँजाका विज्ञ, खाद्य तथा अनुसन्धान विज्ञ हुनुहुन्छ। उहाँले लेखेर पठाउनुलाई हामीले अस्ति सार्वजनिक गरे हो, बजारमा उपलब्ध छ। त गाँजा के हो र आधुनिक रूपमा यसको संसारभरि के महत्त्व छ भन्ने ज्ञान यसमा छ। म नेपाल प्रहरीका आइजी साहबलाई पनि दिन जानेवाला छु। हिजो गृह सचिवलाई पनि प्रधानमन्त्रीज्यूको कार्यालय पनि मैले छोडेर आएको हो। हामीले भन्न खोजेको कुरा के हो त भन्दाखेरि हामी प्रायः किन भइरहेको रहेछ त भन्दाखेरि हामीसँग सम्पन्नता नभएको कारणले हामी बिग्रिरहेको छौँ। छोरालाई जाने स्कुल पठाउन नसक्या, आफ्नो घर परिवारमा स्वास्थ्य सेवा उपलब्ध हुन नसक्दाखेरि हामीले आफैले आफूलाई, हाम्रो सभ्यतालाई, धर्म संस्कृतिलाई, देशलाई समेत हामीले बेचिरहेको अवस्था रहेछ। त्यसका लागि जाने यो गाँजा खोलौँ न। कसरी संयुक्त राष्ट्र सङ्घले लागु औषध होइन भनेर चाहिँ अस्ति महासभाबाट पारित गर्यो, त्यसमा नेपालले चाहिँ भोट गरेर चाहिँ लागु औषध होइन भनेको छ। सन् 1987 मा लास्ट हस्ताक्षर गर्ने सिङ्गल कन्भेन्सनमा नेपाल एउटा राष्ट्र रहेछ। यसले चाहिँ यो गाँजा र अफिम चाहिँ हाम्रो देशमा औषधिको प्रयोग हुन्छ, त्यस कारणले हाम्रो चाहिँ यो अब्जेक्सन छ भनेर त्यो क्लज समेत राखेर हस्ताक्षर गरेर रहेछ। आज संसारका 65वटा राष्ट्रमा गाँजा कुनै न कुनै रूपले चाहिँ अर्थतन्त्रमा प्रयोग भइरहेको छ। चाइना र अमेरिका फर्स्ट र सेकेन्ड गाँजाबाट फाइदा लिने मुलुकहरू मध्येमा पर्छन्। नेपालमा गाँजा प्रतिबन्ध लगाउनमा अमेरिकाको भूमिका छ। भनिसकेपछि हाम्रो आफ्नो अर्थतन्त्रको मेरुदण्डलाई चाहिँ ब्लक गरिदिने अनि विदेशी भत्ता आउँछ भनेर चाहिँ गाँजा काटेर फोटो खिचाउने नेपाल प्रहरीको सबभन्दा शक्ति त्यसमा जाने खर्च भइरहेको छ भने हामी कसका लागि काम गर्दैछौँ? विदेशीका लागि। हाम्रो राजनैतिक प्रणालीले विदेशीको सेवा गरिरहेको छ। शिक्षा उनीहरूको ल्याइरहेको, औषधि उनीहरूको बेचिरहेको छ, सबै कुरा। भनेपछि शिक्षा नीति, स्वास्थ्य नीति, अर्थनीति, राजनीति, न्याय प्रणाली सबै कुरा बदल्ने दृष्टिकोण सहित नेपालको धार्मिक आन्दोलन अगाडि बढ्नुपर्छ भन्ने विश्व हिन्दू युवा सङ्घको धारणा हो। यसका लागि विश्व हिन्दू महासङ्घ भन्ने गठन भएको थियो। त्यसको मिनिङ के थियो? आज हाम्रो लडाइँ छ। अस्मिताजीले सब राति घर गइसकेपछि आफूलाई घोषणा गर्नुभएको छ, हामीले चाहिँ साधु सन्तबाट अगाडि बढाउनुपर्छ भने किशोर कुमार गौतमलाई समर्थन गरिरहेको अवस्थामा छ। त्यो द्वन्द्वको भुमरीमा चाहिँ परिरहेको छ। त्यो किन स्थापना भएको रहेछ त भन्दाखेरि 22 देशका विद्वानहरूले 1 महिनासम्म छलफल गरेर वीरगन्जबाट 37 सालमा त्यसको स्थापना भएको रहेछ। त्यसको मतलब चाहिँ यो देश संसारको गुरु राष्ट्र हो र संसारमा शान्ति स्थापना गर्ने यो देशको भूमिका हो। त्यसका लागि योग्य जनशक्ति उत्पादन गर्ने गरेर त्यो लक्ष्यसहित त्यो महासङ्घको गठन भएको रहेछ। तर आज कहाँ छ? हामी सबैले चिन्तन गरौँ। नेपालका सम्पूर्ण धार्मिक सङ्घ संस्थाहरू जस्तो मस्तो कुलदेवता प्रतिष्ठान जस्ता सयौँ जाने सङ्घ संस्थाहरू यहाँ क्रियाशील छन्। ती सबैको छाता सङ्गठन हो विश्व हिन्दू महासङ्घ। तर प्राइभेट लिमिटेड बनाउने प्रयत्न भएको छ। अन्तर्राष्ट्रिय सम्मेलन अस्ति भयो, मैले त्यहाँ पनि बोल्ने अवसर पाएको थिएँ पहिलोपटक जीवनमा। र मैले भने नालन्दा विश्वविद्यालय खडा गर्नुपर्छ पहिला। यो नालन्दा विश्वविद्यालय बनाउने कुरामा यो देशको भूमिका थियो नि इतिहासमा। यो राष्ट्र भने नालन्दा मात्र होइन, संसारभरि शान्ति स्थापना गर्ने यसको दायित्व रहेछ भने त्यस कारणले त आज पनि संसारका धेरैवटा सरकारी निकायहरूमा, अर्ध सरकारी निकायहरूमा, प्राइभेट लिमिटेडमा डिस्कोको बाउन्सरदेखि चाहिँ यहाँ स्विमिङ पुलको लाइफ गार्डसम्म नेपाली शिक्षा दिएको अवस्था छ आजका दिनमा पनि। भारतका गल्ली गल्लीमा दरबारहरू छन्। ती बिना चाहिँ भारतीयहरू ती भारतमै सुरक्षित छैनन् गोर्खाली बिना। भनेपछि हामीसँग सबै कुरा रहेछ। खालि चाहिँ हाम्रो कुरा के हो भन्दाखेरि शिक्षाको पद्धति हामीले विदेशी अङ्गाल ल्याएको कारणले आज हामी दास गरेका छौँ। हाम्रा सब फर्स्ट ग्रेड र गोल्ड मेडलिस्ट विद्यार्थीहरू सब झोला पुगेर विदेश गइरहेको अवस्था छ।
विदेशीको सेवा गर्ने चाहिँ जनशक्ति उत्पादन गर्ने फ्याक्ट्री हो त नेपाल। त्यस कारणले हाम्रो शिक्षा हाम्रो राष्ट्रका लागि भएन। पहिलो परिवर्तन त्यहाँबाट गर्नुपर्छ। शिक्षा नीति, स्वास्थ्य नीति, अर्थनीति, राजनीति समेत परिवर्तन गर्नुपर्छ। राजनीतिको सन्दर्भमा मेरो भनाइ के हो त भन्दाखेरि लामो भएर छुट्याउन चाहन्छु। यो व्यवस्थामा यो गणतान्त्रिक व्यवस्था चाहिँ सङ्घीय गणतान्त्रिक व्यवस्थामा सबैभन्दा ठुलो शक्ति भनेको जनताले दिएको शक्ति 2 दिएको थियो। अब त्यो 2 दिएको शक्ति हाम्रो नियन्त्रणमा रहेछ। छिमेकीले ढाल्यो कसरी राम्रो व्यवस्था है? वेस्ट बिजनेस सिस्टम संसारको सबभन्दा बेस्ट भने त कसरी 2 दिएको शक्ति आफ्नो नियन्त्रण नहुने व्यवस्था कसरी राम्रो हुन सक्छ? यसलाई परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यी सबै कुराहरूलाई फ्रेमभित्र राखेर नेपालको धार्मिक नेतृत्वले यी कुराहरू बुझेर नै आन्दोलन सञ्चालन गर्न खोजेको छ कि या त आफ्नो सम्प्रदायलाई अगाडि बढाउने, आफू चाहिँ ठुलो गुरु हुने, हिन्दू राष्ट्र बनाउने नाममा त्यो खोजेको छ? यो मेरो प्रश्न यहाँबाट रहेको छ। हामीले के भन्न चाहन्छौँ भने म यो फोरमबाट सार्वजनिक रूपले भन्न चाहन्छु, हिन्दू राष्ट्रभित्र राजा हुन्छ, तर अहिले नेपालमा चाहिँ राजा स्थापना गर्नुभन्दा पहिला मुद्दा चाहिँ जनताको बोल्नुपर्छ। साथ चाहिएको छ जनताको, कुरा गरिरहेको छ राजा। त्यस कारणले चाहिँ जनताको समस्या के हो त भन्दाखेरि गरिबी हो। गरिबीबाट जनतालाई चाहिँ माथि निकाल्ने उपायहरू के हुन् त्यसको विषयमा राष्ट्रिय एकता कायम गरौँ। त्यसपछि राजा ल्याउने कि राष्ट्रपति राख्ने के गर्ने त्यो 2 मिनटमा हुने काम हो। धेरै बेर लाग्दैन। त्यस कारण जनता पहिलो कुरा हो। योगी नरहरिनाथले के भन्नुभएको थियो त भन्दाखेरि राजाले हलो जोतिरहेको किसानको बारीमा जानुपर्छ भन्नुभएको थियो। सायद त्यो विचारलाई मानेर राज संस्था सिद्धिन्छ नेपालमा। राज संस्था स्थापना गर्नुपर्छ भन्ने आन्दोलनमा रहनुभएका सम्पूर्ण अग्रजहरूलाई, महानुभावहरूलाई पनि मेरो यो निवेदन हो। म अन्तिममा के मात्रै भन्न चाहेँ भने यो राष्ट्र संसारको गुरु राष्ट्र रहेछ। हिजो गुरु राष्ट्र थियो भन्ने कुराको प्रमाण के त भन्दाखेरि यो देशमा वेद जन्मिएको थियो। वेद भनेको संसारका सम्पूर्ण धर्मको पनि पुर्खा हो। वेद भनेको संसारका सम्पूर्ण ज्ञानहरूको पनि पुर्खा हो। ज्ञान र धर्म दुवैको पुर्खा यहाँ थियो भने गुरु राष्ट्र त्यस कारणले हो। हिजो थियो भने आज पनि छ, आज छ भने भोलि पनि हुन्छ। स्पष्ट कुरा यो हो। त्यसलाई स्थापित गर्न सक्ने या नसक्ने त्यो हाम्रो बुद्धको कुरा हो। स्थापित गर्न सकिन्छ। गोरक्षनाथ मृगस्थलीमा हाम्रो चाहिँ कर्मक्षेत्र हो। त्यहाँको भित्तामा लेखेको छ एउटा, यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ छुटेर सबै छुटेका मिलाउँ। कोही चाहिँ सुगौली सन्धिभन्दा अगाडि छुटेका थिए। कुरा गर्दै जाँदाखेरि वसुधैव कुटुम्बकममा पुग्छ र गन्तव्य भने लक्ष्य बनाएको के रहेछ त भन्दाखेरि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया। यो सबै फ्रेम बनाएर मात्रै नेपालको धार्मिक आन्दोलन अगाडि बढ्न सक्छ र सफलताको दिशामा अगाडि जान सक्छ जस्तो मलाई लाग्छ। म सार्वजनिक सम्वादको लागि यी सबै शक्तिहरू छरिएर रहेका शक्तिहरूलाई एक ठाउँमा ल्याएर यो राष्ट्रको शिक्षा, स्वास्थ्य, अर्थ, राजनीति, न्याय प्रणाली सबै हाम्रो अनुकूल बनाउने गरेर यो लक्ष्य लिएर नेपालको धार्मिक आन्दोलन अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दछ। यही निवेदनका साथ पुनः सम्मेलनको हार्दिक सफलताको शुभकामना गर्दै आफ्नो भनाइलाई विश्राम दिन चाहन्छु। धन्यवाद। कुलदेवता प्रतिष्ठानका सह-कोषाध्यक्ष तथा उद्घोषक ओम राईमाझीज्यू, आजको यस विशेष कार्यक्रमका महाधिवेशनका सभाध्यक्ष तथा मस्तो कुलदेवता प्रतिष्ठानका अध्यक्ष श्री मोहन दाई, हामी त मोहन दाई नै भन्छौँ, त्यही भन्न मन लाग्छ। र यस समारोहको व्यासमा आसीन विद्वान वर्गज्यूहरू र यस अधिवेशनमा उपस्थित सम्पूर्ण पदाधिकारी तथा आमन्त्रित पात्रहरू, मैले धेरै कुरा भनेर टिप्पणी ल्याएको थिएँ। पूर्व विद्वान वक्ताज्यूहरूले मैले लेखेका कुराहरू सबै भनिदिइहाल्नु र मलाई यहाँ शुभकामना दिन बोलाएको हुनाले मेरो अझ सजिलो आनन्द सन्तोषीलाई हाम्रो दाजु वकिल साहबले गरिदिनु भयो। हामी त कुरै बेचेर खाने मान्छे, चार्टर्ड एकाउन्टेन्ट त कलम दिनु भनिदिनु भयो। हो पनि हामीलाई राज्यले
तिमीहरूले देखेको कुरा लेखेर बुझाऊ है, बोल्न चाहिँ पाउँदैन भनेको छ। हामीले बोल्नलाई प्रतिबन्ध लगाइदिएको छ। र पनि कता कता म पनि हिन्दू हुँ, म क्षेत्रीय समाजको महासङ्घको महासचिव पनि हो र विभिन्न सङ्घ संस्थाहरूमा पनि छौँ र हामीले बारम्बार भन्ने पनि गरेका छौँ कि जे मनमा छ त्यो व्यक्त गर्यो भने अरूले थाहा पाउँछन्। मनको कुरा मनमै रह्यो भने आफूलाई पनि थाहा हुँदैन, आफू पनि बिर्सिन्छ। त्यसकारण मैले यो कुरा कहाँनिर जोडेको भने हाम्रो पूर्व राजपरिवारका एउटा सशक्त देशप्रेमी भन्छौँ हामी। राजा महेन्द्रको सुपुत्र राजा वीरेन्द्रले संसारलाई मानै नेपाल हिन्दू राष्ट्र भनेर चिनाउन जुन प्रयास गरेको थियो त्यो एकदम चरमोत्कृष्टमा पुगेको थियो। र हामी सम्पूर्ण नेपालीहरू जुन जात जुन धर्म माने पनि नेपाल चाहिँ हिन्दू धर्म हो भन्ने कति देशमा मैले भ्रमण गर्दाखेरि हिन्दू राष्ट्रको प्रतिनिधित्व भनेर मैले आफैले पनि अनुभव गरेको थिएँ। आज क्रिसमस डे र हाम्रो कुलदेवता मस्तो प्रतिष्ठानलाई पनि मैले यहाँ जोडेँ। मैले मेरै घरमा मेरो छोरालाई बिहानै छोराले बाबा आज त बेलुका डिनर जानुपर्छ। किन छोरा भन्दाखेरि आज क्रिसमस डे, क्रिसमस इभ रे। मैले मस्तो प्रतिष्ठानको कार्यक्रममा जान लाग्छु भन्दाखेरि के हो त त्यो भनेपछि मेरो डक्टर छ, मेरो चार्टर्ड एकाउन्टेन्ट छोरो छ, मैले उहाँहरूलाई पनि हाम्रो मस्तको बारेमा बुझाउन छोडेको रहेछु। म आफूलाई बुद्धिजीवी भन्छु, मैले मेरो घरमा नै मस्तको बारेमा नबुझाएको रहेछु। भनेपछि हामी कति पछाडि छौँ अध्ययनमा, कति पछाडि छौँ आफ्नो अधिकारमा, कति पछाडि छौँ सभ्यतामा र कति पछाडि छौँ हामी हाम्रो जुन आस्था धरोहर धर्म भन्छौँ त्यसमा। त्यसकारण हामीले मञ्चमा बोल्दैमा केही हुनेवाला छैन। यहाँ त हामी दुईजनाको थपडी खान, दुईजनाको ताली खान, दुई चार शब्द बोलेर जाउँला। मैले बोलेको कुरो मैले कति कार्यान्वयन गर्छु भन्ने कुराको समीक्षा गर्ने बेला भएको छ। हामी सामाजिक प्राणी, सामाजिक अभियन्ता भन्छौँ। हाम्रो पछाडि कति समाजका व्यक्तित्वहरूले हाम्रो कुरामा अनुगमन गर्छन् र अनुसरण गर्छन् भन्ने कुराहरूमा छ। उहाँ वरिष्ठ संस्कृत हुनुहुन्छ, हाम्रो विज्ञानै हुनुहुन्छ मेरो साथी। उहाँहरूको काम पनि समाजमा भएका विकृतिहरूलाई देखाउने र समाजलाई ट्र्याकमा ल्याउने काम नै उहाँहरूले पनि गरिराख्नु भएको छ। तर त्यसलाई हामी एउटा मनोरञ्जनको रूपमा मात्रै लिन्छौँ र त्यो कार्यक्रम सकेपछि बिर्सिन्छ। भनेपछि जीवनको यथार्थता के हो त? हामी के को लागि जन्मेका छौँ र हामी पछिको पिँढीलाई हामीले जन्मेको सार्थकता हामी के छोडेर जाँदैछौँ त? हाम्रो बच्चाहरूले के सिक्दैछन् त? आज क्रिसमस डे छ, एक हप्तापछि न्यु इयर आउँछ। हामी नेपाली न्यु इयरलाई चाहिँ मनाउँदैन, इङ्ग्लिस न्यु इयरलाई चाहिँ हाम्रो बच्चाहरूले, हामीले पनि बच्चाहरूको लैलेमा लागेर न्यु इयर मनाउनमा हामी विभिन्न क्लबहरूमा, डिस्कोमा, डान्समा, भोज भतेरमा, खानपानमा त्यहाँ गयो भने बच्चाहरूले पहिलो अर्डर के गर्छ? आलाकार्ट छ भन्छ। हाम्रो खाना आलाकार्ट त होइन नि, खाना मात्रै होइन, धर्मसित जोडेर धेरै कुराहरू छ। हाम्रो अहिले आनन्द दाइले भनेर गइसक्नुभयो। त्यसले गर्दा हामी कति जीवन्त जीवन जिइराखेका छौँ त? हाम्रा पुर्खाहरूले दिएको धरोहरलाई हामीले कति त्यसको अनुसरण गरिराखेका छौँ त? यो कुरामा हाम्रो कहिले पनि ध्यान जाँदैन। न श्रमजीवीको जान्छ, न कलमजीवीको जान्छ, न चार्टर्ड एकाउन्टेन्टको जान्छ, न अधिवक्ताहरूको जान्छ। हामीले कहिले पनि यतातिर ध्यान दिन सकेनौँ। आजको यो पावन दिनमा, यो पावन दिन नै भन्छु म, जुन हामीले हाम्रो कुलदेवताको एउटा समारोह गरिराखेका छौँ, हामी यहीँबाट प्रण गरौँ कि त्यसको लेख रचनाहरू अध्ययन गरौँ, जसलाई जहाँबाट प्राप्त हुन्छ हाम्रो समाजमा त्यसलाई सेयर गरौँ। मैले प्राप्त नभएको कुराहरू मैले पाएँ भने म पनि त्यसको अनुसरण गर्थेँ होला। यी पानामा नै रहे, इतिहासमा नै रहे, कुना कन्तरमा रहे। त्यहाँ मैले एउटा अहिले भर्खर माल्यार्पण गरेको, उद्घाटन गरेको हाम्रो दिनबन्धु गुरुले त्यो फोटो हेर्दै थिएँ। त्यो फोटो अहिलेको पिँढीले त यसलाई संरक्षण गरिरहेको छ, अर्को पिँढीमा यो फोटो पनि फेला पाउँदैन होला। हाम्रो मच्छिन्द्रनाथको
फोटो त लन्डनमा पाइन्छ। हाम्रा देवादेवका मूर्तिहरू त युरोप र अमेरिका घुम्न गएका छन् मूर्तिहरू भनेपछि हामी कति सचेत छौँ, कति समर्पित छौँ, कति चिन्तित छौँ हाम्रो धर्म, हाम्रो सनातनी, हाम्रो पुर्खाहरूको धर्महरूलाई संरक्षण गर्न भन्ने कुराहरू हाम्रो यही कुराले देखाउँछ। हाम्रा देवादेव त युरोप अमेरिकामा पो फेला पर्छन् त। अस्ति कुन चाहिँ देशले एउटा मूर्तिलाई नेपालमा फर्काइदियो अरे वाइडेनले भनेपछि त्यो मूर्ति त्यहाँ पुर्याउने पनि नेपाली नै हो, त्यहाँबाट फर्काएर हाम्रो देशमा ल्याउने पहल गर्ने पनि नेपाली नै हो। त्यसकारण यो एउटा चिन्ताको विषय छ। आज एक दिन मस्तो कुलदेवताको हामीले यो साधारण सभा गरेर हामीलाई केही हुनेवाला छैन। दैनिक साधारण सभा हुनु पर्यो, दैनिक यो कुराहरूको आचरणहरू हामीले कार्यान्वयन गर्नु पर्यो। यस्ता कुरा हामी छिर्न सक्यौँ भने हाम्रो सनातनी के हो, हामी कहाँबाट आएको थियौँ। यो भर्खर हाम्रो निर्साद दाजुले मेरो कानमा भन्दै हुनुहुन्थ्यो कश्मीर होइन खस्मीर थियो अरे, खस राज्यबाट पहिचान भएको। आज कश्मीर भनेर मुस्लिमको नामबाट चिनिन्छ। त्यहाँ गोलाबारी, त्यहाँको आन्दोलन, दैनिक मान्छेहरूको मर्ने, त्यो अमेरिकाले गरेका खेल हुने सब। ऊ त हतियारको व्यापारी हो नि, उसलाई केही छैन, ऊ व्यापारी हो। उसको कुनै धर्म पनि छैन, उसको जात पनि छैन, उसले व्यापार मात्रै गर्छ। उसले व्यापार गरेका युगान्डा सोमालियाका देशहरू हिजो मैले कुनै उसमा पढ्दै थिएँ, जहाँ जहाँ अमेरिकाले हात हालेको छ त्यो देशहरू भिख माग्दा र भोकमरीमा मरेका छन् भनेर। ऊ त व्यापारी हो, आफ्नो व्यापार गर्छ, सकिन्छ। राज्य सञ्चालन गर्छ र संसारलाई एउटै राजा हो भनेर। त्यसकारण मैले यहाँहरूलाई एउटा छोटो सकेँ कि हाम्रो मस्तो कुलदेवतालाई अहिले राष्ट्रिय जनगणनामा पनि अपवादको रूपमा ल्याएर यो चाहिँ क्रिस्चियनहरूसित जोडिएको हो भन्ने अनर्गलहरू ल्याएर हाम्रो जुन हिन्दू राष्ट्रलाई टुक्र्याउने, हिन्दूहरूलाई माइनोरिटीमा हाल्ने जुन गणना भयो, हामीले विभिन्न स्टेटस निकालेका छौँ। त्यो जनगणनालाई हामी मान्दैनौँ भनेर निकालेकै छौँ। जनगणना सुरु हुनुभन्दा पहिला पनि राज्यसित हामीले माग गरेका छौँ। यो चाहिँ जम्मै गणकहरू क्रिस्चियनहरूले भर्ना गरेका र क्रिस्चियनिजम गर्ने ग्रान्ड डिजाइनमा यो जनगणना भएको हुनाले हामी मान्दैनौँ भनेका छौँ। अहिले पनि हामीले मान्दैनौँ भनिराखेका छौँ। त्यसकारण हामीले हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो परम्परा, हाम्रो जुन सनातनी हामीलाई हाम्रो पुर्खाहरूले दिएर जानुभएको छ, जुन हाम्रो एउटा हिन्दू राष्ट्र थियो, त्यसलाई शिरमा राखेर हामीले प्रत्येक बखत, प्रत्येक समय जहाँ पनि साथी विद्वत्वर्गहरूमा हाम्रो कुराकानी हुन्छ, हामी आफ्नो धर्म र देशलाई जोगाउनलाई जे गर्नुपर्छ त्यसमा पनि हामी साथ हुन्छौँ भनेर बारम्बार हामीले अहिले विश्व ओमकार महासङ्घ त्यसैको ज्वलन्त उदाहरण हामीले गठन गरेका छौँ र त्यसमा हामी लागिराखेका छौँ। हामी विश्वकर्मादेखि पुरेतसम्म एउटै मञ्चमा हुनुपर्छ जो हिन्दूका अनुयायी हुन् भन्ने अवधारणा लिएर हामी विश्व ओमकार महासङ्घको अवधारणा लिएर हामी गरेका छौँ। हिन्दू राष्ट्र संरक्षण अभियानको रूपमा लिएका छौँ र म यति भन्दै आजको यो पावन दिन, यो मस्तो प्रतिष्ठानले गरेको साधारण सभा सफल होस् र यसले एउटा तार्किक निष्कर्ष निकाल्न सकोस् र यसमा भएका पदाधिकारीहरूले हाम्रो मस्तो कुलदेवताको साथै हिन्दू धर्मको प्रचारमा पनि संलग्न भई यसको सफलता मिलोस् भन्दै मेरा शब्द यहीँ टुङ्ग्याए। धन्यवाद। धन्यवाद सरलाई। जुन अभियान ओमकार महासङ्घबाट सुरु भएको छ, सबैजनाले एकैबद्धता जनाउन आवश्यक छ। क्रिस्चियनहरूले घर घरमा गएर, हुन त अब ती दिनहरू उनीहरूको धेरै कम भइसकेका छन्, घर घरमा गएर बुढा आमा बुवालाई किताब दिएर यो हाम्रो परमात्माले हामीलाई जुन रोग लागेको छ भने सन्चो हुन्छ भने जस्ता कुराहरू अपवाद फैलाएर जुन हामीलाई भ्रम फैलाउनु भएको थियो पहिला, त्यस्तो व्यक्तिहरू अब लखेटिनुपर्छ। त्यस्तो व्यक्तिहरू देख्यो भने घर घरबाट लखेट्नुपर्छ। त्यस्तो व्यक्तिलाई त्यो भएको हुनाले हाम्रो जुन ओमकार, जुन हाम्रो महासङ्घ अहिले ओमकार सङ्घ स्थापना भएको छ, हाम्रो प्रमुख अतिथिज्यू त्यसमा आबद्ध हुनुहुन्छ हाम्रो दीनबन्धु पोखरेल पण्डित गुरु र उहाँको प्रेरणा र हामीले सबैले एकैबद्धता जनाएर हिन्दू धर्मलाई अब हामीले जसरी हुन्छ हाम्रो पनि प्रचार प्रसार गरेर हाम्रा
जेनेरेसनहरू र उनीहरूलाई पनि यो जानकारी दिनु अति आवश्यक जस्तो लाग्छ र शुभकामना मन्तव्यकै क्रममा संयुक्त खड्का क्षेत्री महासमाजका अध्यक्ष श्री बाबुराम खड्का सरलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। मस्ट कुलदेवता प्रतिष्ठान तेस्रो अधिवेशनका अध्यक्षज्यू श्री मोहन सिंह खड्काज्यू, प्रमुख अतिथि, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका अध्यक्षज्यूहरू, कलाकार प्रमुखज्यू र प्रमुख अतिथि त हुनुहुन्न यहाँ बाहिर वेशमा दिनबन्धु पण्डितज्यू र यस कार्यक्रममा मस्ट कुलदेवतालाई आत्मसाथ राखेर निमन्त्रणलाई स्वीकारेर पाल्नुभएको पत्रकार बन्धुहरू, विभिन्न पदका विभिन्न सङ्घ संस्थाका अध्यक्ष उपाध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू हो, आज यस कार्यक्रम सुसफलता गर्न पाल्नुभएकोमा सम्पूर्णलाई मेरो पहिलो मस्ट कुलदेवतालाई नमस्कार। दोस्रो, सम्पूर्ण पराकष्ट गरेर आफ्नो यी कुलदेवता हाम्रा हुन् भनेर मस्ट प्रतिष्ठानमा उपस्थित हुनुभएको सम्पूर्ण मित्र बान्धवजीहरूलाई नमस्कार स्वीकार होला। हो, हामी हिन्दू राष्ट्र देशमा जन्मेको हामी नेपाली। अब अहिले भन्नुपर्दाखेरि यो राजनीति गर्ने थलो होइन, यो संस्था हो। हामी सम्पूर्ण क्षेत्रीय वंशहरूको मस्ट कुलदेवता प्रतिष्ठान कार्यक्रम भयो आज। तर भन्नुपर्दा अलिकति यसो बाहिर पनि जानुपर्दो रहेछ। राजनीतिको कारणले गर्दाखेरि नेपालीहरूले बिगारेर धर्मपट्टि आस्था नराखी विभिन्न हिसाब किताबमा चाहिँ मानिसहरूलाई कसरी अरू कार्यक्रमहरूमा भएदेखि यहाँ कति मान्छे एकैछिनमा जम्मा हुन्थ्यो भने आफ्नो भगवानको हामी यही भगवानको आस्था राखेर आजसम्म बाँची हुर्की गरेको हाम्रो यो कार्यक्रम मस्ट प्रतिष्ठानमा चाहिँ निरन्तर गर्न त गरेकै हो। सामाजिक सञ्जालमा लेखेर अनुरोध पाल्नुवाला फटाक्का भनेर हाम्रा यस समितिका मित्रज्यूहरूले अनुरोध गर्नु भएकै हो र आज चाहिँ यो के एउटा मिटिङ जस्तो भएको छ। किनभने साधारण सभा भनेको त के काठमाडौँ भ्यालीमा खड्काहरू क्षेत्रीहरू बान्धवहरू यति हुन्छ। अलिकति यो दुःख लाग्दो कुरो भएको छ, किनभने एकछिन शनिबार पनि आफ्नो चाहिँ कुलदेवता प्रतिष्ठान विषयलाई लिएर हामी कसरी यसले चाहिँ हिन्दूको छोराछोरी हिन्दू राष्ट्रमा बसेर यो संस्थालाई कसरी अगाडि बढाउँ भन्ने हिसाब किताबमा निमन्त्रण गर्दाखेरि पनि अनुपस्थित भइदिनु भएकोमा अलिकति यसो हामीले के सेवा गर्न कमी कमजोरी भएछ कि वा हाम्रो यो प्रतिष्ठानबाट यसो निवेदन गर्नलाई अलि कन्फ्युजन भएको हो कि अब जे हुनु भयो अलिकति दुःख पोखे। अब आइन्दा हामीले यो प्रतिष्ठानलाई जसरी हुने हामी क्षेत्रीको छ र राजगाट चलाउने राज्य गर्नेले अब कुलदेवता प्रतिष्ठानको चाहिँ हामी सम्पूर्ण क्षेत्रीय खड्का क्षेत्रीहरू सम्पूर्ण क्षेत्रीय वंशहरूले कसरी यो देशमा कसरी यो राज्य सञ्चालन गर्ने, कसरी यो धर्म स्थापित गर्ने, यसलाई चाहिँ स्थापना गरेर अगाडि बढ्ने भन्नेमा लाग्नु पर्नेमा अनुरोध गर्दा बिदाको दिनमा पनि हामीलाई कठिनाइ हुनाले दोहोऱ्याएर यहाँहरू सम्पूर्णको आफ्नो इष्टमित्रहरूलाई नि यसो जानकारी गरिदिनु होला कि अब आइन्दा प्रतिष्ठान मस्ट कुलदेवता भनेको हामी सम्पूर्ण क्षेत्रीयहरूको खस क्षेत्रीयहरूको एउटा भगवानको नातो लाएर यो प्रतिष्ठान स्थापना भएको हो। यो स्थापना भएको संस्थामा हाललाई हाम्रो गर्ग क्षेत्रीय कल्याणकारी समाज खड्का कल्याणकारी समाजको चाहिँ अध्यक्ष मोहन सिंह खड्काज्यूबाट सक्दो प्रयास गर्नुभएको छ। धेरै
यसलाई उठाउने, कसरी यसलाई अगाडि बढाउने, कसरी यसलाई प्रचार प्रसार गर्ने, कसरी हामी अगाडि बढ्ने, हामी सकेसम्म धर्म कर्ममै बाँचेको हिन्दू राष्ट्र नै होस् कायम गरौँ। हिन्दू भएर जन्मेपछि हामी अरूमा कोही संस्थामा कसैको भनाइले नलागिन, हामी धर्मप्रति नै लागौँ। खाए अगाइन्छ, गए पुगिन्छ, भने सुनिन्छ, पर्छ भने फल मिल्छ भने जस्तै हाम्रो यो प्रतिष्ठानलाई जसरी तसरी यो कुललाई जसरी तसरी हामीले चाहिँ अगाडि बढाउनलाई सबैजना मिलिजुली यसको लागि सक्दो के गरौँ र हामीले निमन्त्रण गरेको क्षेत्री बाहेक अरू जातित्वका अध्यक्षज्यूहरू जुनसुकै स्थानका, जुनसुकै प्रतिष्ठानका, जुनसुकै सङ्घ संस्थाका मित्रज्यूहरूलाई पनि आएर हामीलाई सक्दो सहयोग गरिदिनु भएकोमा धन्यवाद दिँदै अब आइन्दा हामी सबै मिलिजुली यो संस्थालाई बलियो बनाएर अगाडि लैजाउँ भन्दै म खड्का क्षेत्री महासभा केन्द्रीय अध्यक्षको तर्फबाट मस्ट कुलदेवता प्रतिष्ठान सुसफलता गर्दै आगामी दिनहरूमा पनि यसलाई बलियो बनाएर हामी एकजुट भएर मनमुटाव नगरी बलियो बनाउँदै अघि साह्रो कुलदेवताको मान मर्यादा गऱ्यो भने हामीले पनि परिश्रम गरे फल मिल्ला भन्दै यहाँहरूलाई सबैसँग बिदा दिन्छु। जय बस कुलदेवताकी जय। हामी सबैले गरेका छौँ। अब हाम्रो शुभकामना मन्तव्य दिने अतिथिहरूले पनि एकदम छोटोमा दिनुहुनेछ। अब शुभकामना मन्तव्यकै क्रममा विश्व हिन्दू महासङ्घ नेपालका केन्द्रीय सदस्य हरिहर पौडेल सरलाई आफ्नो शुभकामना मन्तव्य छोटोमा राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु। हरि ओम देवो शान्तिरन्तरिक्षतो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोगदयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वभू शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। हरि ओम। यस मस्टो कुलदेवता प्रतिष्ठानको तेस्रो अधिवेशन कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू तथा पदाधिकारीज्यू र पदाधिकारीज्यू साथै उपस्थित सबैमा मेरो सादर नमस्कार। यसमा चाहिँ मैले भन्नुपर्ने कुरा भन्दा पनि अब यसमा मस्टो कुलदेवता भन्ने सम्बन्धमा यो क्षेत्री खड्गाहरूको भनेर जे भनियो म त्यसमा अलिक विज्ञ छैन, त्यसमा जानेको छैन। हाम्रो मूल स्रोत चाहिँ वेद हो, त्यो मैले जानेको छु र वेदलाई नै अनुसरण गर्ने भएपछि हामी बाहुनहरूको पनि ब्राह्मणहरूको पनि थर अनुसार हामीहरूको कुल देवता छुट्टा छुट्टै हुन्छ र चाहिँ हामीले छुट्टा छुट्टै कुल देवता पूजा गर्छौँ। तर पनि के भनिएको छ भने अब वेदलाई नै सबैले मान्ने भएको हुनाले वेदमा अथवा वेदको सानो अंश रुद्री हो। रुद्रीमा के भनिएको छ भने ब्राह्मणोस्य मुखमासी बाहुराजन्यः। ब्राह्मणो त्यो भने के हो भने ब्राह्मणहरू धर्मसभा अथवा चाहिँ उहाँहरूको सरसल्लाह अनुसार देश चलाउने अथवा उहाँहरू शासक नहुने, उहाँहरूले धार्मिक सल्लाह दिने र क्षेत्रीयहरूले देशको बागडोर लिने। ब्राह्मणोस्य मुखमासी बाहुराजन्य। राजा आदि राजका चलाउने चाहिँ क्षेत्रीयहरूले ब्राह्मणोस्य मुखमासी बाहुराजन्य भनेर भनेको छ। त्यस्तै त्यसपछि अरूहरूले चाहिँ कोही ब्राह्मण मुख भए भने क्षेत्रीयहरू चाहिँ हात भए, त्यस्तै गरी खुट्टा र पाउ भनेर छुट्याइएको छ। त्यहाँ चाहिँ जाति विशेषलाई छुट्याइएको होइन। ब्राह्मण भनेर
ब्राह्मण हुनलाई उसले संस्कार पुरा गरेको हुनुपर्छ। ब्राह्मण जन्मदैमा ब्राह्मण हुँदैन ऊ, किनभने डाक्टरको छोरो डाक्टर कहिल्यै हुँदैन, त्यो सबैलाई थाहा छ। डाक्टरको छोरो डाक्टर हुनलाई उसले पिएचडी पास गर्नुपर्छ, एकातिर पिएचडी पास गर्नुपर्छ, एकातिर डाक्टर मेडिकल डाक्टर हुनलाई एमबिबिएसै पास गर्नुपर्छ। त्यस्तै थिए ब्राह्मणको छोरो ब्राह्मण हुनलाई उसले चाहिँ उपनयन संस्कारदेखि लिएर चाहिँ सबै कर्महरू सबै वेदान्तहरू उसले जानेको हुनुपर्छ। जन्मना ब्राह्मण शूद्र दुईजा उच्चते भन्छ। त्यो भने के भने जन्मदाखेरि चाहिँ जन्मनाथ जायते शूद्र संस्कार दुईजा उच्चते वेदाभ्यासी भवेत् विप्रो ब्रह्मजानाति ब्राह्मण भन्छ। जन्मदा ऊ शूद्र भएर जन्मेको हुन्छ, उसलाई केही थाहा छैन। शूद्रको बच्चा पनि त्यही हो, ब्राह्मणको बच्चा पनि त्यही हो। जन्मना जायते शूद्र संस्कार दुईजा उच्चते, संस्कार भएपछि उपनयन कर्म आदि भएपछि बल्ल ऊ दुईजा हुन्छ। जन्मना जायते शूद्र संस्कार दुईजा उच्चते वेदाभ्यासी भवेत् विप्रो, वेद अभ्यास गरेपछि वेद पढेपछि बल्ल ऊ विप्र हुन्छ। ब्रह्म जानाति ब्राह्मण, ब्रह्म भनेको के हो भन्ने कुरो जानेपछि बल्ल ब्राह्मण हुन्छ। डाक्टरको छोरो एमबिबिएस नपढिकन डाक्टर हुँदैन भने चाहिँ त्यस्तालाई ब्राह्मण भनिन्छ। ब्राह्मण जागिर खान जान्छ भने त्यो पनि शूद्र हो, अर्काको सेवा गर्ने भएपछि। भन्नाले कर्मले हुने कुरो हो। हामी सबै ऋषिका सन्तान हौँ। हाम्रो गोत्र पनि कुनै न कुनै ऋषिको नामबाट चाहिँ उल्लेखित छ। त्यही भएर ऋषिका सन्तान हौँ हामी। हामीलाई विवाद गरेर, हामीलाई विभक्त गरेर चाहिँ शासन सञ्चालन गर्ने, हामीलाई चाहिँ बिचमा मनमुटाव गराएर शासन सञ्चालन गर्नेहरूले चाहिँ विवाद गरेका हुन्। हामी सबै ऋषिहरूका सन्तान हौँ र हामी सबैमा ऋषिहरूको हाम्रो गोत्रमा ऋषिहरूको नाम उल्लेख छ। त्यसोले हामी एकै हौँ। अब आयो हिन्दू र अरू धर्महरू भन्ने जुन कुरो छ, वेदबाटै उत्पन्न भएका हामी। जस्तो कि कसैले बुद्धिस्ट भन्छ, बुद्धिस्टमा पनि हिन्दूले के भन्छ भने बुद्ध धर्म, बुद्ध चाहिँ भगवानकै अवतार हुन् भनेर पनि हिन्दूले लिएको छ। त्यसोले बुद्ध धर्म पनि अर्को होइन, हामी नै हो। जैन भन्ने धर्म छ, अर्को किरात धर्म छ, प्रकृति पूजक छ। हामी पनि प्रकृति पूजक हौँ। हामीले वृक्षलाई पूजा गर्छौँ, तुलसीलाई पूजा गर्छौँ नारायण भनेर। हामीले जललाई पूजा गर्छौँ जल नारायण भनेर। ढुङ्गोलाई पूजा गर्छौँ शालिग्राम भनेर। भनेपछि हामी पनि प्रकृति पूजक हौँ। भनेपछि हामी यो देशका सबै ऋषिहरूका सन्तान हौँ। ऋषिहरूको नाम अनुसारको गोत्र छ। त्यसले चाहिँ हामी अरू चाहिँ हामीलाई खुटाउनलाई चाहिँ विभाजन गर्नलाई मतगणनामा पनि त्यो अनुसार चाहिँ राखियो। जस्तो कि हामी सबै महर्षिका सन्तान हौँ। त्यसले चाहिँ हाम्रो जस्तो धारणा अरू धर्ममा देखिँदैन। जस्तो कि पूर्वोक्त साथीले भन्नुभयो सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। भनेपछि यो कुनै पनि अरू धर्म नेपालका रैथाने धर्म बाहेक अरू धर्म क्रिस्चियनिटी धर्महरूले भन्दैनन्। र हाम्रो धर्मले के भन्छ भने मनुष्य भव, मानव बन, मानवले गर्नुपर्ने कर्तव्य के हो त्यो बन भनेर भन्छ। तर अरू धर्मले इस्लाम बन भन्छ, क्रिस्चियन बन भन्छ। त्यसले सर्वोत्कृष्ट धर्म हाम्रो हो र हाम्रा रैथाने धर्महरू यी सबै हुन्। यसमा चाहिँ यसमा हामी विभाजित भएर चाहिँ नबसौँ। भाइ फुटे गवार लुटे भन्छन्। त्यसले हामी सबै एक हौँ। हरिओम तत्सत। मैले ओमका किरात सङ्घको तर्फबाट अभिवादन गरेँ। नमस्कार छ। यो संस्थासँग मैले नजिकको सम्बन्ध राख्न पाउने अवसर दिने मान्छे चाहिँ विष्णु खड्का छेत्री हो। उहाँको यो चमत्कारिक कामहरू देखेर म पनि छक्क पर्छु बेला बेला। अब म अलिक
कस्तो प्राउड टाइपको छु। तपाईँलाई मैले तपाईँको म फ्यान हो, तर बिलियन रोल त्यो बिलियन रोल चाहिँ उहाँले त्यो खेल्नु यस्तो हुनु पाए त। उहाँले विद्रोही टाइपको मान्छे त्यो। तर के छ भन्नुलाई भनेदेखि यो आजको जुन प्रोग्राममा अघि यहाँ एनाउन्स गर्ने साथी भन्नुभयो, आज क्रिसमसमा एक्सपायर्ड पर्सनहरू यो दिवंगतहरूको उसमा चाहिँ श्रद्धाञ्जली गर्ने होला। तर त्यो कता कता हामीसँग अलिकति नमिलेको जस्तो देखिन्छ। त्यो स्वाभाविक हो। अहिले यहाँनिर दिउँसोको 12 बज्न लाग्यो, तर अमेरिकामा रातको त्यस्तै 11 कति बज्दैछ। पृथ्वी गोलो छ र अँध्यारो उज्यालोमा गएर टुङ्गिन्छ, उज्यालो अँध्यारोमा गएर टुङ्गिन्छ। किन? यो एउटा सत्य हो। र अँध्यारोमा बस्ने मान्छेले उज्यालो चाँडै आइदिए हुन्थ्यो भन्छ होला केही थरी, तर जो अँध्यारोमै रमाउने चाहिँ उज्यालो नआओस् भन्न सके। जसलाई निशाचर भन्छन् शब्दशास्त्रमा। अब यो मस्टो र हिन्दू धर्म र वैदिक सनातन संस्कृति संस्कार भन्ने कुरा चाहिँ अहिले बहसको विषय भएको छैन। र मैले जति अहिले बुझेको छु, जति म व्यक्त गर्दैछु शुभकामनाको सिलसिलामा, क्षमा गर्नु होला, म अहिले वकालत पेसा गरेको हुँदाखेरि बोली बेचेर खाने मान्छे हुँ। म चार्टर्ड एकाउन्टेन्ट जस्तो कलम मात्रै घुमाउने मान्छे होइन। त्यसो भएको हुँदाखेरि अलिकति बोली बढी हुन्छ होला। त्यहाँ के भन्छ भनेदेखिलाई यो मस्टो हिन्दू किराँत तिनीहरू एकदमै जसरी यो ब्रह्माण्ड चाहिँ एक अर्काको यो गुरुत्वाकर्षणले अस्तित्वमा छ नि त्यस्तै हो। तर हामीले चाहिँ एकले अर्कालाई बिरानो ठान्छौँ। जस्तो नालन्दा विश्वविद्यालय तक्षशिलामा अहिले पन्जाबमा पर्छ त्यो। त्यहाँ पढाउनेहरू त्यहाँ संसारभरिका राज्य सञ्चालकका छोराहरू छोरीहरू आउँथे, विद्वानहरू आउँथे, गुरु पुरोहितका छोराहरू। त्यहाँको चाहिँ एउटा अध्ययन अन्वेषण अहिले पनि त्यो कसैले त्यसलाई खण्डन गर्न सकेका छैन। बरु के भनेदेखि ज्ञानको किताब लिएर गए सिकन्दरका मान्छेहरूले लगे अथवा जजहरूले लगे, ब्रिटिसहरूले त्यो चाहिँ नलेजको बुक्स लगेर वेद चाहिँ उनीहरूले अङ्ग्रेजीमा अनुवाद गरेका छन्, चाइनिजहरूले गरिरहेका छन्, जर्मनले गरेका छन्, फ्रेन्चले गरेका छन्, अरबीहरूले गरेका छन्। तर उनीहरूले आफ्नो अनुकूलको व्याख्या गरेका छन्। तपाईँको फेटा देखाएर मलाई तपाईँतिरै हेर्नु जस्तो लाग्छ कि अब यो चाहिँ मस्टो अर्कै हो, हिन्दू अर्कै हो, किराँत अर्कै हो भनेर यहाँ चाहिँ भिडन्त गराएर त्यो रमाउने मान्छेहरूसँग चाहिँ होस गर्नुपर्छ। तपाईँको डाइरेक्टरले कता कता नचाल्छ, कता कता घुमाउँछ। तपाईँ अब पनि डाइरेक्टर हो। त्यसो भएको हुँदाखेरि यहाँ नेपालमा अहिले म मस्टोलाई चाहिँ के लाग्यो भने ओरिजिनल एकदम तपाईँको चाहिँ त्यो मौलिक अर्ग्यानिक भन्छ नि अहिले कैलाश कश्मीर खसहरूले मानि ल्याएको त्यो अहिलेको मैले मस्टोको गरेर त्यसको ढुङ्गाको माथिले चरणहरू जहाँ जहाँ छन् त्यहाँ धेरैवटा छन्। अनि त्यहाँ मैले के देखेँ भने जुन बेला मनुष्य जाति पशुपालनको युगमा आइरहेको थियो, पशुपालन नै सबभन्दा प्रमुख व्यवसाय थियो। किन दुध दिन्छ सारा कुरा छ। दुध दिउन्जेल दुध खाबारी, अनि दुध दिन छोडेपछि मासु पनि खा। के कुनै शास्त्रले बन्देज गर्छ यो खानु यो नखानु? अब यो स्वास्थ्य विज्ञानले अलिक बिरामी खालको नखानु भने होला। अब तपाईँ चाहिँ यो सुँगुर बङ्गुरको मा चाहिँ मासुमा चाहिँ हुकवर्म्स अङ्कुशे जुका हुन्छ भने त्यो जुका मर्ने गरी उसिनेपछि त खाँदा हुन्छ भनेको छ नि त। र अहिले बिफ बफ भन्दा सर्वोत्तम
मासु भनेर चाहिँ पर्क मान्छ किन भन्दा तर त्यसलाई अलि राम्रोसँग 100 डिग्री सेल्सियस ओभर त्यसलाई बोइल गर्नुहोस्। अब अहिलेको सेनिटाइजेसनको कुरा छ, तातो पानी गर अदुवा कागती के भन्छ नि त, आखिर त्यहाँ पनि कतिलाई यो पच्छ पत्दैन, त्यो सेनिटाइज, दिस इज सेनिटाइज वाटर है। यहाँ चाहिँ 75% चाहिँ अल्कोहल, यो मेरो आमा बोजै मेरो बुढीले पारेको क्या पकाएको, त्यसलाई हामीले भन्दा चाहिँ रक्सी, तर किराँतहरूले चाहिँ रक्सीसँग राज्य साटे अनि म राज्यविहीन भएर छु। अब मैले के भनेको भने खसहरूको एकदम नै प्रिय र संस्कार चाहिँ के रहेछ भने मस्त पशुपालनको युग, पशुपति भनेर हामीले महादेवलाई मान्यौँ। किन महादेव महारुद्र भीम गोठको धनी, हामी त्यो मैले पारेको धुप चढाउँदाखेरि गौरीजी गोसाईजी महादेव महारुद्र भीमसेनसम्म आउनुहोस्, गोठका धनी हो रक्षा गर, द्याट इज मस्ट खोज्छ क्या। अब यो कैलाशमा महादेवको चाहिँ त्यो स्थान भएको हुन त बुढा अफ्रिका पनि पुगेका छन् कालीसँग पनि होइन, पर्वतमा आएछन् पार्वतीसँग पनि, खै त्यो त्यतातिर म जान्न, त्यो कुनै रोमान्टिक भाषण गर्नमा आयो। कुरा के हो भनेदेखि कैलाशबाट अहिले क्विन अफ दि वर्ल्ड भन्छ कश्मीरलाई, त्यो कश्मीरमा हुर्केको सभ्यता चाहिँ खस सभ्यता हो, त्यो चाहिँ सेन्ट्रल एसिया पर्छ। र आज पाकिस्तान चाइना र इन्डिया किन कश्मीरमा चाहिँ लुछाचुनी गर्छ? के त्यो मणिको टुक्रा हो, सुनको टुक्रा हो कि के हो भन्दा त्यहाँ सदाबहार कोही एक नासको हावापानी मान्छे। अहिले यहाँ नेहरू पनि कश्मीरी बाहुन रहेछन्, उनी तल झरेपछि चाहिँ तिनको आयु बढ्यो होइन, तर त्यहाँ मान्छे के अरे 200 वर्ष बाँच्यो भने यहाँ सिन्धु नदीको तल फाँटमा आउँदाखेरि 100 वर्षमा त्यो कुरा। त्यसो भएको हुनाले कैलाश किन स्वर्गसँग तुलना हुन्छ अहिले भन्ने कुरामा चाहिँ म तपाईँहरू जो मस्टो कुल देवता पुज्नुहुन्छ नि, म तपाईँहरूलाई एकदम प्रणाम गरेँ। तपाईँहरूमा मौलिकता छ, संस्कार छ। आजको दिन यतिजना मान्छे एकदम छानिएर यहाँ उपस्थित हुनुभएको छ। इसाईहरूले आज मनाउने उत्सवमा तपाईँले प्रति घन्टा $10, $100, $1000 दिँदा पनि त्यहाँ किन जानु भएन? मलाई पनि आएको इन्भिटेसन, प्लिज भने इन्भिटेसन, तर म जान्छु मस्टोका, किनभने त्यहाँ मेरो आफ्नो छ। तिमीहरू त यहाँ यसो डलर फालिदिन्छौ अनि झिँगा भड्के जस्तो हामीलाई भड्काउँछौ, तिमीहरू लान्छौ। यो भएको हुनाले यसलाई गर्ने यो हिन्दू संस्कार, हिन्दू भन्ने शब्द वेदमा कहाँ छ? यो पछिका चाहिँ त्यो के भन्छ अलि बुङ्गाइ टिङ्गाइ गर्ने, यसलाई व्यवसाय बनाउने, यो मागी खाने, जोगी गाइने कुहनी मागेर खान्छौ किन भन्ने एउटा कविता थियो कि। अब यसो गरेर यसो स्वर्ग र नर्कको कुरा गरेछ। 12-27 भनेको 12 महिना र 27 दिनको चन्द्रमास हुन्छ। सूर्य मास भनेको 30 दिनको हुन्छ। 12 महिना 27 दिन, 30 दिनको हिसाबले 360 दिन, 27 कम पनि हुन्छ। त्यो गणितीय कुरा हो, खगोलको कुरा। त्यस कारणले हामी त्यता अल्मलाएर हामीलाई धन्न विष्णुजीलाई पनि ओमकार ओमकार भन्नुहुन्छ। तपाईँ होस गर्नु होला, तपाईँले आफ्नो भाव बढाउँदै हुनुहुन्छ कि घटाउँदै हुनुहुन्छ। भोलि तुलसीगिरी जस्तो मान्छे उहाँ गएर पलायन भएको छन्, के जाति पिटर हो के भएको छ। यो मुलुकको 2-3 पल्ट चाहिँ मुख्य प्रशासक भइसकेका मान्छे, राजाले पनि पत्ताका मान्छे, अब त्यहाँ कसरी आज त्यो म त्यता समय भने नेपाली भएर बाँच्नको लागि खस भएर बाँच्नुहोस्, मस्टो कुल देवता पुज्नुहोस्। म किराँतमा छु, त्यो किराँत मस्टो हिन्दूले मानेको चाहिँ मुख्य ब्रह्मा विष्णु महेश्वर, र त्यसमा पनि केही शब्दमा मलाई केही आपत्ति छैन। तर सिन्धु घाटीको सभ्यता हो वैदिक सनातन भनेको। तर उसले चाहिँ त्यो मेगास्थनिसले पहिलो किताब लेख्दाखेरि इन्डिका भनेर लेखाएको छ युनानीहरूले। अनि अब त्यस्तै चाइनिज यात्री वेनसाङले त्यस्तै वर्णन गरेका छ। अनि यो फारसी भाषामा स हुँदैन,
मात्रै हुन्छ। त्यसो भएको हुनाले सिन्धुलाई चाहिँ उनीहरूले फारसीहरूले हिन्दू भने, अङ्ग्रेजले चाहिँ SINDU भन्दाखेरि हिन्दू भने। अनि इन्डिया भयो, सिन्धियाबाट हिन्दिया, इन्डियाबाट इन्डिया। अनि जसले जे भन्नु त्यही मान्ने हामी। आज मस्टोलाई चाहिँ लगेर मस्टो र यीशु ख्रिस्ट मस्टो कथा कथा मिलेछ नि त, एउटै कुरा छ। आज इसाईहरू बडो आक्रामक ढङ्गले आएछ। तपाईँ धनकुटामा जानुहोस्, त्यहाँ चाहिँ ओरिजिन राईहरूको एउटा मार्गथान छ। त्यहाँ गएर चाहिँ के भन्दो रहेछ भने सत्य वचन सुन्न आउनुहोस् भन्दछ। जो दुःख पास अलिअलि बिरामी छन् तिनीहरू चाहिँ त्यो सत्य वचन सुन्दा चाहिँ अलिक निको हुन्छ भनेर चाहिँ जाँदो रहेछ। अनि बाइबल पढ्छ। अनि यो के हो भने होइन, यो ख्रिस्ट र यो मार्गथान त एउटै हो भनिरहेको छ। अब यो एउटा आपत्तिजनक कुरा के छ भने यो पशुपतिनाथ कहिले सुरु भयो? त्यो अन्वेषकको अनुसन्धानको विद्यार्थीको जिम्मा हो। तर भन्ने अझै के भनिरहेछन् भने पशुपतिनाथको मन्दिरमा कसैले थाहा नपाएर आस्था राख्ने यहाँका ज्यापुहरूले चाहिँ त्यो सिसीमा केमा लुकाएर चाहिँ रक्सी चढाउँछ अरे, अन्डा चढाउँछ। त्यो कुरा त्यहाँको मूल भट्टले थाहा पायो भने उनीलाई जरिमाना गर्छ। अब त्यहाँ लेखेका छ नि हिन्दूहरूका लागि मात्र, ननसेन्स। त्यो अध्ययन गर्न नपाउने त्यो चाहिँ यसो। त्यस कारणले यो मस्ट कुल भनेको चाहिँ हाम्रो पनि हो। त्यसो भनेर कहाँ दाबी गरौँ अङ्ग्रेजले जस्तो यो पनि अलि बठाइ पो गर्दैन, माफ गर्नु होला। किराँत भनेको के लेखेका रहेछ, मैले लेखेका होइन। हिमालदेखि समुद्रसम्म सिन्धु नदी र निकम नदीको माझको भाग चाहिँ किराँत हो। त्यो पछि जम्बुद्वीप बन्यो, कैरात देश बन्यो, भारतवर्ष, आर्यवर्त, हिन्दुस्तान। अब दिव्य उपदेश लेख्ने पण्डित पुरोहितहरूले चाहिँ पृथ्वीनारायण शाहको दिव्य उपदेश लेखेछ। पूर्व पश्चिमका बाहुनहरूलाई दरबारभित्र छिर्नु नदिनु। ननसेन्स कुरा हो नि। नेपाल अब नैनीताल, देहरादूनदेखि दार्जिलिङसम्मको मान्छे त्यहाँ नआउनु, त्यो कुरा। त्यसो भएको हुँदाखेरि अब हामी नयाँ युगमा प्रवेश गरिसकेका छौँ। हामीले साह्रै यो विभेदका कुरा पनि नगरौँ। तर एकदम यो के रहेछ भनेदेखिलाई देवताको नाम पनि फेरिदिने, मस्ट र ख्रिस्ट एउटै हो भन्ने इसाईहरूको जालझेलको कुरादेखि चाहिँ होस गर्नुहोस्। म यति भनेर बिदा हुन्छु। नमस्कार छ। अब यहाँ काङ्ग्रेस सरलाई अब लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमको शुभकामना मन्तव्यको क्रममा कार्य समितिको तर्फबाट केन्द्रीय सदस्य श्री दामोदर खड्का सरलाई आफ्नो छोटो मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका आदरणीय सभापतिज्यू, मस्तो कुलदेवता प्रतिष्ठानको तेस्रो अधिवेशनमा उपस्थित हुनुभएको सबै विद्वान विदुषी मित्रहरू, साथीहरू सबैलाई अभिवादन। अब हामीले चाहिँ यो कुलदेवता मस्तो प्रतिष्ठानलाई र आफ्नो आचरण अनुसार, धर्म अनुसार अगाडि बढाउने क्रममा हामी एउटा समिति गठन गरेर अगाडि बढिरहेका छौँ। र जीवनमा अब मान्छेले आफ्ना हिसाबले धेरै कर्महरू गर्नुपर्ने हुन्छ। कसैको चाहिँ कर्म ठुलो हुन्छ, कसैको कर्म सानो हुन्छ। त्यसै गरेर अब चाहिँ मोहन दाईसँग परिचय भयो, मोहन बहादुर खड्कासँग, मोहन सिंह खड्कासँग परिचय भयो, विष्णुजीसँग परिचय भयो र अरू पनि अब धेरै दाईहरू, मित्रहरू, साथीहरूसँग परिचय भयो। परिचयको क्रममा अब के हो भनेर भन्दाखेरि मोहन दाई चाहिँ अब यस्तो कुरामा अलिकति लागेर आइपर्नु भएको थियो पहिलेदेखि, अहिले पनि लागिरहनु भएको छ। उहाँ अहिले पनि सभापति नै हुनुहुन्छ। र अब यसै सिलसिलामा चाहिँ उहाँले चाहिँ अब साथीभाइ भेट्नुभयो, देशभरिका साथीभाइ भेट्नुभयो र भेटिसकेपछि चाहिँ मस्तो कुलदेवता चाहिँ प्रतिष्ठान स्थापना गर्न उहाँले चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यसमा पनि अब
मैले जानेर नजानेर दाइहरू लागेको होइन, ठिकै होला भनेर लागेको हुँ। अब एउटा के हो भन्दाखेरि मान्छे भएर जन्मिसकेपछि अब उहाँले नेतृत्व दिनुभयो, उहाँको नेतृत्वमा हामी पछि लाग्यौँ, अरू साथीहरू पनि सँगसँगै सहभागी भएर लाग्नुभयो। फेरि उहाँको मात्रै नेतृत्व भन्न खोजेँ नि होइन, यसमा विष्णुजीको पनि विशेष भूमिका छ। र अब हामीले चाहिँ बेला बेलामा चाहिँ अब पूजाआजा यसको प्रतिष्ठानको अब केन्द्रीय कार्यालय मन्जीकै घरमै छ, त्यहाँ यसो पूजाआजा पनि भइरहेको छ। यो यहाँहरूले फेसबुक मार्फत पनि पत्ता थाहा पाउनु भएको छ, कतिपय उपस्थित पनि हुनुभएको छ। अब यो कामको सिलसिलामा अब के हो, अब के चाहिँ गरेको चाहिँ ठिक हो, यो ठिक हो कि होइन, कति ठिक हो कति ठिक होइन होइन। अब धर्मको कुराहरू आए, अब अहिले अब राजनीतिका कुराहरू पनि आए होइन। मान्छेले आफ्नो आफूलाई लागेको कुरा भन्ने हो होइन। अब मलाई के लाग्यो भन्दाखेरि अब यो चाहिँ हाम्रो मस्तो कुलदेवता प्रतिष्ठान चाहिँ ले चाहिँ अब एउटा चाहिँ हाम्रो क्षेत्रीको सम्बन्धमा होइन, क्षेत्रीय ब्राह्मण भनौँ, खस आर्यहरू सबैको सम्बन्धमा चाहिँ अगाडि बढेर जानुपर्छ। अब हाम्रो चाहिँ धर्म पहिलादेखि धर्म यही रहेछ भनेर चाहिँ अब हामीले एउटा पहिचान गरेर जाने क्रममा छौँ। अब यसमा चाहिँ डिआइजी साहबले अघि चाहिँ आफ्ना कुराहरू पनि राख्नुभयो। उहाँ पहिलादेखि नै अब हाम्रो एक हिसाबले अब मैले स्रोत व्यक्ति नै भने स्रोत व्यक्ति जस्तै हो। अब हामीलाई म लगायत अब कतिपयलाई आफूभन्दा सिनियर लागेको हुनाले, आफूभन्दा दाइहरू दिदीहरू बहिनीहरू लागेको हुनाले चाहिँ लागौँ न भनेर लाग्यो। र लाग्दाखेरि अब यो चाहिँ के छ भन्दाखेरि यसमा अब हामी लाग्ने क्रममा चाहिँ सबै चाहिँ लाग्दै जानु पऱ्यो र बढ्दै जानु पऱ्यो। यसमा चाहिँ हाम्रो सङ्ख्या बढाउनु पऱ्यो र मूल रूपमा चाहिँ के हो भन्दाखेरि कुनै पनि धर्ममा लाग्ने, कुनै पनि चाहिँ समाजमा लागिसकेपछि चाहिँ राम्रा कुराहरूलाई चाहिँ भनौँ, अघि सबै भगवन्तु सिर्जनाको कुरा आयो हिन्दू धर्ममा होइन। अब हामी त सबैको चाहिँ सुख चाहने हो, हामीले आफ्नो मात्रै वनस्पतिलाई शुद्ध चाहिँ राम्रो होस् भनेर चाहिँ हामी चाहिँ के छ भन्दाखेरि यज्ञ गर्छौँ। त्यस कारणले गर्दाखेरि यी विविध कुराहरूले गर्दाखेरि हामीलाई चाहिँ अगाडि बढ्नलाई प्रेरणा दियो। र यो प्रेरणा दिने सिलसिलामा चाहिँ यहाँहरू जो अगाडि बढ्नुभयो उहाँहरूको पछाडि नै म र हामी साथीहरू अरूहरू पनि कोही लागेर आइरहेका छौँ। र अब यसरी नै अब यो के छ भन्दाखेरि समाजलाई अगाडि बढाउने क्रम मान्छेले अब मैले अघि अलिकति चाहिँ कुरो पट्याउन खोजेको थिएँ। अब अर्जुनले के छ भन्दाखेरि उहाँले ठुलो चाहिँ काम पाउनु हो, उहाँले चाहिँ ठुलो काम पाउनु हो महाभारतको युद्धमा। एउटा महाभारतको युद्धमा सत्यको विजेता बन्ने सिलसिलामा चाहिँ उहाँले चाहिँ जिम्मेवारी पाउनुभयो, उहाँको त्यही जिम्मेवारी पुरा भयो। अब त्यसै गरेर अब हाम्रो पनि अब जिन्दगीमा मान्छे जन्मेर आइसकेपछि कसैको न कसैको केही न केही चाहिँ काम काहीँ न काहीँ जोडिया हुँदो रहेछ है। अब यो चाहिँ यो धर्ममा अलिकति यसो आस्था राख्दै गएपछि थाहा हुँदै जान्छ, आफैले महसुस हुँदै जान्छ। अब कसैको चाहिँ अब ठुलो कोही राजा हुन्छ, कोही प्रधानमन्त्री हुन्छ, कोही राष्ट्रपति हुन्छ, कोही वडा सदस्य मात्रै हुन्छ, कोही त्यो वडा सदस्य टिकट पनि पाउँदैन। संसार त यही हो नि, सबै यो संसार चलाउनु त सबै खाले मान्छे चाहियो। अब त्यही सिलसिलामा अब हामी पनि के छ भन्दाखेरि यो जोडिन आएका छौँ। यो जोडेर चाहिँ अगाडि बढौँ होइन। अब म आफै पनि अब यस केन्द्रीय प्रतिष्ठानको चाहिँ एउटा सदस्य भनौँ, सञ्चालक समितिको सदस्य, व्यवस्थापन समितिको सदस्य भएको नाताले यहाँहरू समक्ष आफ्ना केही कुराहरू चाहिँ राख्नका लागि म आफै पनि आयोजकै हुँ। उद्घोषक मित्रले चाहिँ मलाई केही समय दिनुभएकोमा यहाँहरूको सामु मैले आफ्ना कुरा केही राख्न पाएँ, राखेँ। त्यसका लागि म आफूलाई पनि धन्य ठान्दछु र यहाँहरूलाई पनि चाहिँ के छ भन्दाखेरि धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु र मेरा कुरा यही शेष गर्न चाहे। धन्यवाद। अब हामी कार्यक्रमको लगभग अन्तमा छौँ। मस्ट कुलदेवता प्रतिष्ठानका महासचिव श्री विष्णुबहादुर खड्का छेत्री सरले धन्यवाद सहित प्रतिवेदन तथा कार्यक्रम प्रस्तुत गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सहकोषाध्यक्ष अमर रायमाझी। यो प्रतिवेदन चाहिँ हामी दोस्रो सत्रमा प्रवेश गर्ने विचार गरेका थियौँ। अब हाम्रो चाहिँ अब करिब करिब कार्यक्रमको परिस्थिति चाहिँ डोलायमान अवस्थामा पुग्ने भयो हुनाले यसलाई पहिले नै अब यसै पहिलो सदनमै प्रस्तुत गर्नलाई मैले यहाँ अनुमति चाहन्छु। तेस्रो अधिवेशनका सभापति एवं मस्ट कुलदेवता प्रतिष्ठानका अध्यक्ष आदरणीय दाजु मोहन सिंह खड्काज्यू, उपस्थित मञ्चमा हाम्रा अतिथि विशेष अतिथिहरू, मैले सबैको नाम लिन चाहेन, संसदबाट प्रतिनिधिहरू आउनुभएका र हाम्रो केन्द्रीय कार्य समिति परिवार एवं मस्ट कुलदेवता प्रतिष्ठान तेस्रो अधिवेशनका प्रतिनिधि एवं उपस्थित सम्पूर्ण मैले मस्ट कुलदेवता तर्फबाट यहाँहरू सबैलाई नतमस्तक हुँदै जय मस्टो भन्न चाहे। सबैले एकचोटि जय मस्टो भन्न, जय मस्टो। प्रतिवेदन यो एउटा औपचारिकता पुरा गर्नलाई हामीले प्रवेश गर्न गइरहेका छौँ। म प्रस्तुत गर्न गइरहेको छु। प्रतिवेदनमा खासै उल्लेखित कुराहरू केही छैनन्। हामीले जे गर्यौँ अहिलेसम्म 2073 साल असार 25 गते खड्का क्षेत्री महासमाजको अध्यक्ष मोहन सिंह खड्का, आजका सभा अध्यक्षज्यू, उहाँको कार्यकाल खड्का क्षेत्री महासमाजको अध्यक्षको कार्यकालदेखि आजसम्म हामीले यो संस्था जन्माएर तेस्रो अधिवेशन गर्दाखेरिकासम्म के उपलब्धि गऱ्यौँ र कार्ययोजना के ल्यायौँ भन्ने विषयका कुराहरू छन्। म हाम्रो यस संस्थाका सचिव मधुसूदन खड्काजीलाई त्यो अब यसो के भन्छ कार्यक्रम गर्दाखेरि कहिलेकाहीँ औपचारिकताभित्र पनि अलिकति ड्रामा टाइपको गर्नुपर्ने भावना त्यो चाहिँ एकचोटि सबैलाई बाँडिदिन अनुरोध गरेँ। अब सर्वप्रथम त यो कता कता मान्छेलाई चाहिँ सङ्कोच अनुभव भाव हुनसक्छ। यो मस्टो कुलदेवता भनेको हाम्रो पूर्व वक्ता आदरणीय डिआई साहब अथवा यो हामीले उहाँलाई यसका प्रणेता भनिरहेछौँ, विज्ञका रूपमा हामीले उहाँलाई स्वीकारिरहेछौँ। उहाँले एउटा पुस्तक निकाल्नु भएको रहेछ। त्यो पुस्तकको नाम थियो बजान किम्वदन्ती भन्ने किताब रहेछ। त्यो किताब हाम्रो अध्यक्षज्यूको कताबाट हातमा परेछ। उहाँले त्यो किताब अध्ययन गरिसकेपछि म त्यो बेलाको खड्का क्षेत्री महासचिव थिएँ। अनि ल एउटा काम गरौँ विष्णु भन्नु, अनि हुन्छ भनेर हामीले खड्का क्षेत्री महासमाजले 2073 अलि इतिहास बताउनु लाग्यो। यो संस्था कसरी जन्मियो, कसरी चाहिँ अहिले यो अवस्थामा छ भनेर जानकारी कतिपय श्रोता उपस्थित महानुभावहरूलाई नहुन सक्छ। मैले त्यसलाई अलिकति जानकारीको रूपमा संक्षेप गराउन लागेको। 2073 साल असार 25 गते नेपालका हामीले मान्ने गरेका र उहाँहरूलाई सम्मान दिएर हामीले स्रोत व्यक्तिको रूपमा राखेका करिब 16 जना विद्वानहरूले चाहिँ हामीलाई लेख रचना दिएर र त्यसमा चाहिँ उहाँहरूले चाहिँ एउटा विषयमा एकजनाले कमेन्ट गरेर उहाँहरूको एउटा प्रतिवेदन तयार भयो। त्यो प्रतिवेदनको नाम हाम्रो संस्था चाहिँ 2073 साल कार्तिक 3 गते स्थापना भइसकेपछि, मस्टो कुलदेवता प्रतिष्ठान स्थापना भइसकेपछि त्यो पुस्तकलाई हामीले मस्टो भनेर एउटा चाहिँ प्रचारमा ल्यायौँ, बाहिर ल्यायौँ। यहाँहरू धेरैले चाहिँ त्यो किताब हातमा पर्या होला। अब सम्भवतः हामीसँग त्यो किताब अहिले हामीसँग मौजूद छैन। भयो जति 500 प्रति कि 1000 प्रति कति हो ठ्याक्कै मलाई थाहा भएन। हाम्रो प्रेसको साथी सन्तोष यो संस्थाको आजीवन सदस्य पनि हुनुहुन्छ, उहाँलाई थाहा होला। त्यो सबै हामीसँग अब छैन। फेरि हामी त्यसलाई चाहिँ अर्को पुस्तकको रूपमा निकाल्ने कोसिस गर्दैछौँ। छोटो समय भनेपछि अहिले करिब 5 वर्ष बितिसक्यो। तर 2 वर्ष त हामीले केही गरेको पाएनौँ। 2 वर्ष एउटा मिटिङ बस्न पनि डराइ गर्नु पर्यो। हातभरि चाहिँ त्यो गलत चिज दलेर चाहिँ घिउ घस्ने हातमा, मह लगाउने हातमा, होइन नौनी लाउने हातमा चाहिँ त्यो गलत चिज घसेर चाहिँ उपस्थित हुने परिस्थिति। आज पनि सेनिटाइजर भन्ने नाम ल्याऊँ भन्ने भन्नुभएको थियो। मैले त्यो आज यस्तो पवित्र कार्यमा कसैलाई केही फरक पर्दैन, त्यो लाउनु हुँदैन। त्यसको सट्टा बरु हाम्रो युवा सङ्घको अध्यक्ष विश्व महासङ्घको अध्यक्षले भन्ने गर्नुहुन्छ र उहाँको अभियानमा हामी पनि साथ दिन तयार छौँ।
त्यो गाँजा गोरु हातमा बिर्नुभयो भने दिनभरि तपाईँलाई कुनै कीटाणुले छुँदैन। खानु त परै जाओस्, हातमा गाँजा दिनभरि हातमा बिर्नुभयो भने कुनै कीटाणुले छुँदैन। यो एकदम ध्रुव सत्य प्रमाणित कुरा हो। अनि म अभिज्ञता जाउँ। अनि यो परिस्थितिमा हामीले जे गरेका छौँ, जस्तो गऱ्यौँ त्यसको एउटा चाहिँ सामान्य परिचय गराउनका लागि हामीले गऱ्यौँ र त्यो संस्था दर्ता गर्दाखेरि कानुनी प्रक्रिया जिल्ला प्रशासन कार्यालयमा कानुनी प्रक्रिया मिलाउँदाखेरि उपस्थित हुने व्यक्तित्वहरू प्राय खड्गा भयो। एकदम यो क्लियर गर्न चाहन्छु म, यो खड्गाको मात्र संस्था होइन। अघि भन्नुभयो मस्टो देवता भनेको सम्पूर्ण प्राणीहरूको अथवा मनुष्य जाति सबैको होइन। मान्ने तरिका फरक छ। राईले चाहिँ अब मस्ट मान्छु, तर उहाँले अर्को के कुरा जोडेर जानुभयो, अर्को कसैले के जोड्नु होला। तर हाम्रो यथार्थमा कुल देवता हामीले मान्ने गरेको त्यो चाहिँ एउटा आदि शक्ति भएको देवता, शिव शक्ति भएको देवता, कुल देवता, मस्ट देवता एउटै हो भनेर हामीले भन्ने गरेका छौँ र त्यसैले नै हामीले उ गर्ने गरेका छौँ। र यही सिलसिलामा हामीलाई यो पुस्तक प्रकाशनको साथसाथै फेरि दोस्रो पटक यो नगरपालिका पुरानो नीलकण्ठ नगरपालिकामा चाहिँ हाम्रो यहाँ स्थानीय एकजना साथी हुनुहुन्छ समाजसेवी राजनीतिज्ञ रविन अधिकारी, उहाँले चाहिँ अध्यक्षज्यूले भनिसकेपछि उहाँले केही रकम निकालेर करिब करिब योभन्दा अगाडिको कार्यपत्र के अरे हाम्रो आर्थिक प्रतिवेदन आइसकेको छ, यसमा छैन, अब आज आउँदैन। अनि 2,95,000 त्यसमा त्यो निकासाको पहल गर्ने काम हाम्रो आजीवन सदस्य निराजन केसी, अहिले सायद बाहिर निस्किनुभयो क्या, उहाँले धेरै पहल गर्नुभयो। त्यस्तो परिस्थितिमा पनि उहाँले चाहिँ धेरै परिस्थिति गरेर निकाल्नुभयो। त्यो पैसाले हामीले फेरि के गर्यौँ भने अन्तर्राष्ट्रिय सम्मेलन गऱ्यौँ। त्यो अन्तर्राष्ट्रिय सम्मेलन र पूजा विधि मुलुकभरि चाहिँ मस्टो देवताहरूका मन्दिर माडु कस्तो अवस्थामा छन् भनेर हामीले त्यसलाई चाहिँ अलिकति भए पनि बाहिर सूचनाहरू ल्याउनका लागि पुस्तकको नामै हामीले मस्टो कुलदेवता पूजा विधि र मन्दिरको अवस्थाबारे भनेर प्रकाशनमा ल्यायौँ। त्यो किताब पनि हामीले 500 प्रति निकालेका थियौँ, करिब करिब हामीसँग छैन। त्यो सबै हामी चाहिँ बाँटिसक्यौँ। बेच्नु त के बेच्नु, किताब बेचेर संस्थालाई के हुन्थ्यो र कसैले सहयोग गर्नुभएको रेकर्ड हामीसँग छ र त्यो किताब पनि हामीसँग छैन। अब अहिले फेरि अध्यक्षज्यूकै पहलमा, अध्यक्षज्यूकै अगुवाईमा हामी फेरि मस्टोको चाहिँ धर्म संस्कृति रक्षा गर्नका लागि दुईटा विषयमा हिन्दूसँग कसरी मस्ट जोडिन्छ र मस्ट र हिन्दूको सम्बन्ध के हो, हिन्दू धर्म हो, मस्ट संस्कृति हो भनेर दुईटा काममा हामी प्रभावित भयौँ। एउटा गीती क्यासेट निकाल्यौँ। त्यो गीती क्यासेट चाहिँ के अरे त्यो हामीले युट्युबमा सबै ठाउँ राख्यौँ। हाम्रो केन्द्रीय सदस्य राजु बस्नेतजी हुनुहुन्छ, उहाँ मिडियाको पनि हेर्नुहुन्छ, उहाँले पनि त्यो प्रचार प्रसार ल्याउनुभयो। कतिपय साथीहरूले यो चाहिँ आफ्नो उसमा फेसबुकमा भेट्नुभयो होला अथवा आफ्नो उसमा राख्नुभयो होला, सुन्नुभयो होला, कसैलाई त्यो सेयर गर्नुभयो होला। र अर्को कुरा एउटा किताब पुस्तक निकाल्ने प्रक्रियामा छौँ। समय परिस्थितिले सबैको लेख आउन सकेन। लेख दिने विद्वानहरूले हो, बौद्धिक व्यक्तित्वहरूले हो, अनुभवीहरूले हो, त्यो उहाँहरूको लेख नआउँदासम्म हामीले प्रकाश गर्नुहुन्न भनेर आजको कार्यक्रममा ल्याउन सकेनौँ। र त्यो कार्यक्रम फेरि आज बन्ने नयाँ कार्य समितिले त्यसले लगत्तै मेरो विचारमा फागुनभित्र त्यो पुस्तक प्रकाशमा ल्याउनेछ। र मस्टो कुलदेवता प्रतिष्ठानको सदस्य सङ्ख्या न्यून छ, मैले बारम्बार भन्ने गरेका छु, न्यून छौँ। हामी संस्थागत 18 जना छौँ, बाँकी आजीवन सदस्य चाहिँ 43-44 जना छौँ। साधारण सदस्य गरेर जम्मा हामी 80 को हाराहारीमा छौँ। त्यसमा पनि त्यो साधारण सदस्यको जिम्मेवारी एउटा छ, आजीवन सदस्यको जिम्मेवारी एउटा छ, संस्थापकहरूको एउटा जिम्मेवारी छ। त्यही बिचमा बनेको कार्य समिति हो। त्यही बिचको चाहिँ शक्तिले अथवा त्यही बिचको प्रतिनिधिले चाहिँ यसलाई चाहिँ पूर्णता दिने हो। पूर्णता दिनेमा आज हामी त्यो प्रक्रियामा जानेछौँ। दोस्रो सत्र भन्नेछौँ हामी त्यसलाई। आज हाम्रो यो आजका दिनसम्म यस प्रतिष्ठानले खासै उल्लेखनीय कार्य त गरेका छैन। तर यो मुलुकमा 2078 को जनगणनालाई प्रभाव पार्ने काम गर्यो र 2078 को जनगणनामा हामीले स्पष्ट भन्यौँ कुल हाम्रा मस्ट हो, धर्म हाम्रो हिन्दू हो भनेर हाम्रो एउटा मात्र नारा
त्यो अभियान चलाउँदाखेरि नेपालका यहाँ चाहिँ आधिकारिक रूपमा रहेका सङ्घ संस्थाहरू, हिन्दूका सङ्घ संस्थाहरूसँग पनि हामी जोडिन पुग्यौँ। त्यो जोडिने वातावरणमा हिन्दू समुदायहरूसँग कता कता हामी सँगसँगै छौँ, एउटै उसमा पोखरीमा सँगसँगै चाहिँ स्नान गरिरहेका छौँ भन्ने छौँ। त्यो स्नान गरिसकेपछि त्यो पोखरीबाट आदरणीय आजका प्रमुख अतिथिज्यू अघि उद्घाटन गरेर बाहिर जानुभएको थियो, गुरु आउनुभएको छ। मलाई आसन गर्नको लागि फेरि यहाँलाई चाहिँ स्वागत गर्नलाई हार्दिक अनुरोध गरेँ। गुरुजीलाई एकचोटि ताली बजाएर स्वागत गरौँ। र यही सिलसिलामा हामीसँग भएको अथवा मस्टो समुदायसँग भएको शक्ति अथवा मस्टो समुदायले गर्न पर्ने जिम्मेवारी, अघि हाम्रो युवा सङ्घको विश्व हिन्दू महासङ्घ युवा सङ्घको अध्यक्षले भन्नुभयो, यो पनि एउटा ओमकार परिवारभित्रको एउटा संस्था हो। आबद्धता यसलाई सँगै बनाउनुपर्छ भन्ने उहाँहरूको विचार, उहाँहरूको धार भने मैले अलिकति केही कुरा त्यहाँ भावनाले पनि भने उहाँले पनि अलिकति राख्नुभयो। अधिवेशनको प्रक्रियामा 12 बजे चाहिँ सूचना मागियो, भोलि बिहान फेरि कारवाही भयो, पछि चाहिँ हटाइयो के त्यो एउटातिर नजाउँ। त्यस कारणले हामी पनि विश्व हिन्दू महासङ्घ अथवा यो मुलुकको हिन्दूसँग हाम्रो मस्टो संस्कृति पनि जोडिन्छ है भनेर बुलन्द आवाज उठाइरहेको छ। त्यही अभियानमा अब अर्को अभियानकर्ताको रूपमा अथवा यो मुलुकको चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिचित वाचन प्रवीण वाचन दिनबन्धु गुरु पनि हामीसँग हुनुहुन्छ। हामी त्यो अभियानमा सँगसँगै छौँ। विश्व ओमकार महासङ्घ भन्ने हाम्रो एउटा संस्था के अरे थालनी गरेका छौँ। त्यसमा हामी धेरै हिन्दू समुदायका ओमकार परिवारका भित्रका मान्छे अट्नेछौँ र त्यो अटाउने वातावरणको लागि एउटा चाहिँ हामी अभियानको रूपमा अगाडि बढ्नेछौँ। त्यो हिन्दू भन्नबाट मात्रै नभएर हामी ओमकार परिवारभित्र सबै गोलबन्द हुनेछौँ। यो हाम्रो पनि फेरि मस्टो समुदायको पनि त्यसमा चाहिँ साथ र सहयोग हुनेछ। र बाँकी अहिले गर्न पर्ने काम थुप्रै जिम्मेवारी छ हामीसँग। यो संस्था चाहिँ अब उपस्थितिको, मैले बारम्बार भने उपस्थितिको न्यूनता हुनसक्छ, तर संस्थाको चाहिँ त्यसको सिद्धान्त फिलोसफी के बनेको छ, कस्तो छ, त्यसका कुराहरू बुझ्न जरुरी छ। हामी एकजना मस्टो परिवारले त एकजना म एउटा व्यक्तिले त मेरो चाहिँ करिब 300 परिवार अथवा 300 कुरियाको चाहिँ एउटा माडोभित्रको चाहिँ के अरे पूजा विधिभित्र रहेको एउटा परिवारको मान्छे। त्यस्तै यहाँ तमाम हुनुहुन्छ। सबैले मस्टो पूजा गर्दाखेरि आफ्नो समुदायलाई गोलबन्द गराएर त्यो शुभ दिनमा पूजा सम्पन्न गर्नुहुन्छ। त्यसैले हाम्रो उपस्थितिमा कमी छैन र हामी समुदायको हिसाबले फेरि सबै समुदायका मान्छे छौँ। यहाँ सबै समुदायका छौँ, सबै क्षेत्रका छौँ, सबै भेगका छौँ। त्यसकारण यो अब हाम्रो चाहिँ यो संस्थाको सदस्य दिलीप कुमार झा हुनुहुन्छ। उहाँ चाहिँ मधेसी मुलुकको हुनुहुन्छ। अनि हामीसँग एकजना मानबहादुर परियार भन्ने कालीकोटको दलित हुनुहुन्छ, राई हुनुहुन्छ हामीसँग। त्यसकारण नेवार हुनुहुन्छ यो संस्थाका सदस्य। अब यो मैले सबै पढाउँदाखेरि टाइम लाग्ला। त्यसकारण मैले अब यो विषयमा आजको प्रतिवेदनमा कहीँ त्रुटि कमी कमजोरी अब हाम्रा थप सुझाव सल्लाह अब आजको फेरि अहिले बस्ने हाम्रो दोस्रो चरणमा बस्ने नयाँ बन्ने कार्य समितिले नयाँ एउटा सोचका साथ अगाडि जानेछ। र आज फेरि पनि उपस्थिति हुनुभएका सम्पूर्णलाई कार्य समितिको तर्फबाट म विष्णुबहादुर खड्का व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई चाहिँ स्वागत धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद। जय मस्टो। हाम्रो आजको सभा अध्यक्षज्यूलाई यो पहिलो सत्र आफ्नो मन्तव्यसहित पहिलो सत्र विसर्जन गरिदिनु हुनको लागि सम्मानपूर्वक हार्दिक अनुरोध गर्दै म यो कार्यक्रम सञ्चालक ओम रायमाझी यहाँहरूबाट बिदा लिन्छु। सबैको जय होस्, सबैको कल्याण होस्। ओम जय मष्ट कुलदेवताय नमः। ओम मस्कुदेवाय नमः। प्रमुख अतिथिज्यू ऐन मौकामा पाल्नुभयो, अहिले पनि गरेर उहाँलाई धन्यवाद। त्यस्तै मनिष शाहजीले पनि हामीलाई एउटा प्रेरणा
चाहिँ उद्घोषकै भाषण गरेर जानुभयो, उहाँको लागि उहाँलाई पनि धन्यवाद। त्यस्तै शाहजीले विश्व हिन्दू महासङ्घको तर्फबाट हाम्रो पौडेलजीले उहाँलाई पनि धन्यवाद। हाम्रो विज्ञ श्यामबहादुर खड्काजीलाई पनि धन्यवाद। हाम्रो बालसिंह विष्णुजीलाई पनि धन्यवाद। र यहाँहरू आज यस्तो प्रोग्राम जुधेको बेलामा पनि मस्टरलाई सम्झेर मस्टरलाई आफ्नो समय चाहिँ के अर्पित गरेर यहाँ पाल्नुभयो। यहाँहरू सबैलाई धेरै धेरै मुरी धन्यवाद। आजको कार्यक्रम हामीले सोचेअनुसारको उपस्थिति हुन सकेन। हामीले आज सञ्चबार कार्यक्रम नगर्ने कि भने पनि हामीले विचार गरेका थियौँ, प्रोग्राम धेरै ठाउँमा जुत्छ भनेर। खैर अब ठिकै छ, गरिहाल्यौँ। हामी जति थियौँ, जसलाई मस्टरसँग चाहिँ एउटा विश्वास थियो, उहाँहरू आस्था थियो, उहाँहरू पाल्नुभयो, तपाईँहरूलाई धन्यवाद छ। र यो मस्टर संस्थाको केही कन्स्ट्रेन्टहरू चाहिँ नि मैले यहाँलाई आज के भन्छु भने हामीहरूको सदस्य सङ्ख्या बढाउन अहिलेसम्म सकेका छैनौँ। खास यो मस्टरले त एक किसिमबाट भन्ने हो भने त नेपाल पुरै खानुपर्ने हो। सबै ब्राह्मणदेखि तलसम्म सबै मस्टर पूजकहरू होइन, जनजातिले पनि एक अथवा अनेक अर्को रूपबाट उहाँले पनि मस्टर नै पूजा गरिरहनु भएको छ है। त्यसैले नै यत्रो ठुलो चाहिँ अम्ब्रेला भएको चाहिँ संस्थाले यति सानोमा खुम्चिया छौँ। अब यसमा हाम्रो पनि केही कमजोरी छ होला होइन। अब यसलाई सुधार्ने प्रयास गरिन्छ। अब हामीले अब भनौँ न, अब केही पनि काम गरेका छैन पनि भन्यो, केही काम त हामीले अवश्य पनि गरेका छौँ। अघि महाश्रीज्यूले पनि प्रमुख कुराहरू भन्नुभयो होइन। जस्तो हामीलाई एउटा नक्कली मस्टर संस्था जन्मेर यो जनगणनालाई असर पार्ने हिसाबले उसले उत्रेको थियो। हामीले उसँग जुझ्ने हाम्रो शक्तिले भ्यासम्म हामीले जुध्यौँ होइन। हाम्रो मस्टर पूजक सबै जनसमुदायलाई हामीले चाहिँ हाम्रो धर्म हिन्दू हो, मस्ट हाम्रो कुलदेवता हुनु भनेर देखाउ भनेर चाहिँ हामीले हाम्रो भाषा चाहिँ नेपाली हो भनेर चाहिँ हामीले चाहिँ प्रचार प्रसार गऱ्यौँ। त्यसो पनि राम्ररी असर भएको थियो। र अब यसलाई अब आज धेरै साथी मलाई एउटा दुःखको कुरा के छ भने चाहिँ नि हाम्रो कार्य समितिका सदस्यहरू केही आइदिनु भएन। उहाँले सायद मस्टरलाई माया मर्नै खोज्नु भयो होला। अब आज चाहिँ हामी नयाँ चाहिँ हामी सदस्य यसपछि हामी चयन गर्छौँ। यो नयाँ सदस्य सक्रिय बनोस्। र मैले यहाँलाई एउटा के निवेदन गर्छु भने हामी अर्को चाहिँ 1 वर्षभित्र सायद 6 महिनाभित्र हामी एउटा फेरि सम्मेलन गर्छौँ। त्यसमा चाहिँ हामी आमूल चेन्ज मैले यहाँलाई आह्वान के गर्छु भने अध्यक्षदेखि तलसम्मै एउटा नयाँ युवाहरू चाहिँ आउनुहोस् भनेर म यहाँलाई गर्छु। अहिले आजको दिनमा यो 6 महिनाको लागि चाहिँ नि पहिलाको संस्था के सदस्यहरूलाई नै यथावत राखी आज नहुने भएको स्थानमा नयाँ चाहिँ राखेर त्यसलाई फर्म गरौँ भन्ने मैले यहाँलाई मेरो चाहिँ रिक्वेस्ट हो। र म अब हाम्रो कन्स्ट्रेन्ट मध्येमा यो एउटा हाम्रो आर्थिक कष्ट हो। जे काम गर्दाखेरि पनि पैसा केही खाँचो हुने है, त्यो विचार गरेर मैले चाहिँ नि हरेक वर्ष यो मस्टर संस्थालाई 1 लाख रुपियाँ दाम म प्रदान गर्नेछु। र यसपालि पनि त्यो 1 लाख म 1-2 दिनभित्रै प्रदान गर्छु। र त्यो 1 लाखबाट चाहिँ नि त्यो हाम्रो अब आउने पुस्तक छाप्ने कार्यक्रम गर्ने र त्यसबाट बाँचेको पैसाले अरू कार्यक्रममा पनि लागू गर्न सकिन्छ भन्ने मैले ठानेको छु। यहाँले चाहिँ यति बेरसम्म धैर्य गरेर बसिदिनु भयो। म यहाँ सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम म यो उद्घाटन कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। समाजको आवाज.com